नमस्ते भाइ बहिनीहरू, वेलकम टु पाइ नेपाल। यति दिनदेखि हामीले चाहिँ धेरै कमेन्टहरू आइरहेको थियो कि हामीले चाहिँ फिजिक्सको पनि के भन्छ सर्टकट सिरिज स्टार्ट गर्नलाई। सो आजदेखि हामी चाहिँ एउटा सर्टकट सिरिज फिजिक्सको पनि हामीले बेग्लै एउटा सर्टकट सिरिज स्टार्ट गरेको छौँ। र यो सर्टकट सिरिजमा चाहिँ हामीले के हुन्छ भनेपछि सबभन्दा पहिला चाहिँ हामीले कुनै पनि च्याप्टरको जति पनि इम्पोर्टेन्ट फर्मुलाहरू छ त्यो सबै हामी चाहिँ रिकल गर्नेछौँ र त्यो फर्मुलाको बेसमा चाहिँ हामीले पास्ट इयरका क्वेसनहरू पनि हामीले सल्भ गर्नेछौँ है। त्यो मतलब हरेक फर्मुला जस्तै यहाँ चाहिँ यहाँ मैले चाहिँ एउटा चाहिँ इक्जाम्पल हेरौँ। जस्तै यहाँ चाहिँ मैले यहाँ सिम्पली एउटा चाहिँ यो कन्सेप्ट ल्याएको छु। यो कन्सेप्टको बेसमा जति क्वेसनहरू पास्ट इयरमा सोधेको छ जुन इक्जामहरूमा त्यो हरेक पेपरहरूलाई लिएर मैले चाहिँ यहाँ क्वेसनहरू पनि सल्भ गरेर आउनेछु। कसरी हामी चाहिँ छिटोभन्दा छिटो क्वेसनहरू सल्भ गर्नेछौँ र त्यो क्वेसनहरू सल्भ गर्ने चाहिँ हामी के भन्छ सर्टकटहरू पनि हेर्नेछौँ, किनकि हामीहरूले इक्जाममा सल्भ गर्ने टाइम धेरै कम हुन्छ। हामीले एउटा क्वेसन चाहिँ 20 to 30 सेकेन्डमा चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। किनभनेपछि तिमीहरू आइओई दिइरहेछौ भने पनि सी दिइरहेछौ तब पनि चाहिँ तिमीहरूलाई धेरै कम टाइम हुन्छ। सो त्यो टाइम म्यानेज गर्नलाई चाहिँ तिमीहरूलाई सर्टकट आउनुपर्ने हुन्छ। क्वेसन सबैजनाले सल्भ गरिहाल्छ, त्यो नर्मल छ, तर तिमीहरूलाई चाहिँ त्यो दिएको टाइममा चाहिँ सल्भ हुनुपर्ने चाहिँ मेन कुरा हुन्छ के। सो तिमीहरूले चाहिँ के भन्छ त्यो क्वेसनहरू सल्भ गर्ने चाहिँ सर्टकटहरू पनि तिमीहरूले भिडियोमा पाउनेछौ। र के भन्छ फोर्थमा चाहिँ हामीले चाहिँ हरेक च्याप्टरको चाहिँ के भन्छ ह्यान्ड रिटेन नोट हामीहरूसँग छ, त्यो पनि हामीहरूले सेयर गर्नेछौँ। र यो ह्यान्ड रिटेन नोट सेयर गर्नलाई चाहिँ हामीहरू एउटा नयाँ टेलिग्राम ग्रुप बनाइरहेको छु। टेलिग्राम ग्रुप बनाएर चाहिँ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। तिमीहरू त्यो डिस्क्रिप्सनमा गएर चाहिँ त्यो टेलिग्राम ग्रुप चाहिँ जोइन गर र त्यहाँबाट चाहिँ तिमीहरूले एकपल्ट नोट चाहिँ सरर चाहिँ हेर है। यस्ता खालका नोटहरू हरेक च्याप्टरको ह्यान्ड रिटेन नोट तिमीहरूले चाहिँ पाउनेछौ है। यस्ता खालका यो चाहिँ ह्यान्ड रिटेन नोट चाहिँ एकपल्ट तिमीहरू चाहिँ सजिलो, जसलाई चाहिँ हामीहरूले समराइज फर्ममा चाहिँ हालेको छौँ, जुन चाहिँ तिमीहरूले एकपल्ट सरर हेर्नु। यो इक्जाम टाइममा चाहिँ तिमीहरूसँग बढी टाइम हुँदैन, त्यही भएर चाहिँ तिमीहरू सरर सबै नोटहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ के भन्छ हेर्न सक्छौ भनेर हामीहरूले चाहिँ त्यस्ता फर्ममा चाहिँ हालेछौँ। अनि तिमीहरूलाई रिभिजन पनि हुन्छ। र सबभन्दा पहिला चाहिँ हामी फर्स्ट च्याप्टर चाहिँ के भन्छ युनिट एन्ड डाइमेन्सनबाट नै स्टार्ट गर्छौँ। युनिट एन्ड डाइमेन्सनबाट किन स्टार्ट गरेको छु भनेपछि युनिट एन्ड डाइमेन्सन यस्तो च्याप्टर छ जुन चाहिँ तिमीहरूलाई यहाँ फर्स्ट च्याप्टरदेखि लिएर तिमीलाई लास्ट च्याप्टरसम्म चाहिँ काम लाग्छ कि। तिमीहरूलाई चाहिँ कतिपय क्वेसनहरू यस्तो हुन्छ जुनमा चाहिँ तिमीहरूले सल्युसन नथाहा भएर तिमीहरूले त्योहरूको युनिट र डाइमेन्सन मात्र कम्पेयर गरेर तिमीहरू त्यो क्वेसनहरूलाई सल्भ गर्न सक्छौ। त्यही भएर चाहिँ यो युनिट एन्ड डाइमेन्सन एउटा चाहिँ इम्पोर्टेन्ट च्याप्टर भएर म सबभन्दा पहिला चाहिँ यही च्याप्टरलाई चाहिँ के भन्छ फोकस गरिरहेको छु है। यसपछि चाहिँ हामी जुन च्याप्टरहरूबाट बढी वेटेज हुन्छ त्यो च्याप्टरहरूलाई लिएर जान्छौँ है। सो सबभन्दा पहिला चाहिँ आजको के भन्छ भिडियोमा चाहिँ सबभन्दा पहिला हामी चाहिँ के भन्छ युनिट एन्ड डाइमेन्सनको चाहिँ के भन्छ क्वेसनहरू हेर्नेछौँ र कन्सेप्टहरू हेर्नेछौँ, फर्मुलाहरू हेर्नेछौँ र ट्रिक्सहरू पनि हेर्नेछौँ है। कसरी हामी छिटोभन्दा छिटो चाहिँ के भन्छ क्वेसनहरू सल्भ गर्न सक्छौँ। सो मैले चाहिँ पहिला पनि भनिदिएँ कि तिमीहरूले चाहिँ यो सिरिजलाई चाहिँ राम्ररी हेर्यो भने तिमीहरूलाई चाहिँ के भन्छ युनिट एन्ड डाइमेन्सनलाई चाहिँ डाइमेन्सनमा आजको भिडियो हेऱ्यो भने चाहिँ युनिट एन्ड डाइमेन्सनमा केही पनि प्रब्लम हुँदैन। हरेक क्वेसन तिमीहरूले चाहिँ सल्भ गर्ने खालको भइहाल्छ। तिमीहरूलाई हरेक कन्सेप्ट चाहिँ क्लियर भइदिन्छ। त्यसपछि तिमीहरूलाई चाहिँ फर्मुला थाहा भएर पनि तिमीहरूले चाहिँ कतिपय क्वेसनहरूमा चाहिँ मिस्टेक गरिदिन्छौ, सानो सानो इरर गर्छ, त्यो पनि चाहिँ तिमीहरूले गर्दैनौ है। सब चाहिँ हामी क्वेसन सल्भ गर्न कन्सेप्ट हेरौँ र त्यो बेसमा चाहिँ क्वेसन सल्भ गर्नतिर लागौँ है। सो सबभन्दा फर्स्टमा चाहिँ हाम्रो क्वेसन के छ भनेपछि फर्स्टमा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ कि कुन हाम्रो फन्डामेन्टल क्वान्टिटी छ र कुन ड्राइभ क्वान्टिटी छ। सबभन्दा पहिला चाहिँ हाम्रो फन्डामेन्टल क्वान्टिटी के हुन्छ भनेपछि तिमीहरूलाई चाहिँ थाहै होला 7वटा फन्डामेन्टल क्वान्टिटी हुन्छ हाम्रो। के हुन्छ त्योहरू चाहिँ 7वटा फन्डामेन्टल क्वान्टिटी हाम्रो चाहिँ के हुन्छ। सबभन्दा पहिला चाहिँ हाम्रो के हुन्छ मास हुन्छ। सेकेन्डमा चाहिँ एक मिनट है, यहाँ चाहिँ पेन चाहिँ चुज गर्न दियो राम्रो। सो सबभन्दा पहिला चाहिँ हाम्रो के हुन्छ मास हुन्छ। सबभन्दा पहिला हाम्रो मास हुन्छ। सेकेन्डमा चाहिँ हाम्रो के हुन्छ लेन्थ हुन्छ। थर्डमा चाहिँ हाम्रो के हुन्छ हाम्रो टाइम हुन्छ। फोर्थमा चाहिँ हाम्रो के हुन्छ टेम्परेचर हुन्छ। फिफ्थमा चाहिँ हाम्रो के हुन्छ ल्युमिनेस इन्टेन्सिटी हुन्छ है। ल्युमिनेस इन्टेन्सिटी जसलाई चाहिँ हामी ल्युमिनेसिटी पनि भन्छौँ, ल्युमिनेस इन्टेन्सिटी पनि भन्ने गर्छौँ है। यसलाई चाहिँ अलि इरेज गरौँ।
जुन चाहिँ हाम्रो फिल्डमा हुन्छ ल्युमिनेस इन्टेन्सिटी। ल्युमिनेस इन्टेन्सिटी हुन्छ। त्यसपछि चाहिँ हाम्रो हुन्छ इलेक्ट्रिक करेन्ट हुन्छ, इलेक्ट्रिक करेन्ट। अनि त्यसपछि हाम्रो हुन्छ 7th मा हुन्छ हाम्रो जुन हुन्छ त्यो हाम्रो हुन्छ एमाउन्ट अफ सबस्टान्स है, एमाउन्ट अफ सबस्टान्स। हामीले चाहिँ यो 7वटा चाहिँ फन्डामेन्टल क्वान्टिटी भनेर चाहिँ हामीलाई थाहा हुनु नै पर्यो। र यो यिनीहरूको चाहिँ युनिट के हुन्छ भन्यो भने त मास छ भनेपछि हाम्रो युनिट के हुन्छ केजी हुन्छ, लेन्थ छ भनेपछि हाम्रो मिटर हुन्छ। लेन्थ छ भनेपछि हाम्रो मिटर हुन्छ, टाइम छ भनेपछि हाम्रो सेकेन्ड हुन्छ, टेम्परेचर छ भनेपछि हाम्रो केल्भिन हुन्छ, ल्युमिनेस इन्टेन्सिटी छ भने चाहिँ हाम्रो के हुन्छ ल्युमिनेस इन्टेन्सिटीको क्यान्डेला हुन्छ। र त्यस्तै इलेक्ट्रिक करेन्टको चाहिँ हाम्रो के हुन्छ इलेक्ट्रिक करेन्टको हाम्रो चाहिँ एम्पियर हुन्छ। र त्यस्तै हाम्रो चाहिँ एमाउन्ट अफ सबस्टान्सको के हुन्छ मोल हुन्छ। योमा चाहिँ किन अहिले तिमीहरूले यति बेसिकदेखि हेरिरहेको छौ भने चाहिँ तिमीहरूले चाहिँ अलिक बेसिकबाट पनि केही क्वेसनहरू आएको देखाएको छ। सो म चाहिँ यहाँ अहिले चाहिँ बेसिकदेखि नै तिमीहरूलाई चाहिँ क्लियर गराइदिरहेको छु। अगाडि गएर चाहिँ हामी अझै क्वेसनहरू पनि हेर्नेछौँ है। सो अब चाहिँ हेर त यो चाहिँ म किन गराएँ भने चाहिँ तिमीहरूले यस्तो क्वेसनहरू सोधेको छ डाइमेन्सन अफ वर्क इज सेम एज। यस्तो क्वेसनहरू सोध्छ भने चाहिँ तिमीहरूले चाहिँ वर्कको डाइमेन्सन सबभन्दा पहिला चाहिँ फन्डामेन्टल क्वान्टिटी यो जुन 7वटा फन्डामेन्टल क्वान्टिटी छ त्योमा चाहिँ ब्रेक डाउन गर्नु। सो यहाँ के हुन्छ वर्क इक्वल टु के हुन्छ फोर्स इन्टु डिस्टेन्स। अब चाहिँ फोर्सको चाहिँ के हुन्छ डाइमेन्सन के हुन्छ हाम्रो मास इन्टु, यसलाई चाहिँ अझै ब्रेक गरौँ है। यति म चाहिँ यहाँ अलि स्टेप काटिरहेको थिएँ, त्यो स्टेप पनि नकाटौँ मैले एकछिन है, तिमीहरूले चाहिँ अलि राम्ररी नै बुझौँ। सो यहाँ हेरौँ त हामीले है के भन्छ हाम्रो वर्क भनेको चाहिँ हाम्रो के हुन्छ वर्क इक्वल टु हाम्रो के हुन्छ फोर्स इन्टु डिस्टेन्स। अझै फोर्सको के हुन्छ मास इन्टु एक्सलेसन इन्टु डिस्टेन्स पहिलादेखि नै छ भनेपछि मास म चाहिँ यसलाई के लेख्न मिल्छ मास इन्टु एक्सलेसनको के हुन्छ लेन्थ पर के हुन्छ सेकेन्ड टाइमको स्क्वायर हुन्छ है। मतलब मलाई भइदिन्छ लेन्थ बाई टाइमको यो, अनि यहाँ चाहिँ डिस्टेन्स पहिलादेखि नै लेन्थ हो। मतलब मलाई वर्कको चाहिँ के आइदियो वर्कको मलाई चाहिँ डाइमेन्सन के आइदियो ml/t - 2 आइरहेको छ है वर्क इक्वल टु। अब चाहिँ योमा हेरौँ त हाम्रो चाहिँ वर्कको कुन साइड के भन्छ यो बाँकीको जुन अप्सनहरू छ नि योहरूलाई चाहिँ पनि हामी चेक गरौँ कि हाम्रो चाहिँ कुनसँग मिलिरहेछ। त्यस्तो त मलाई थाहा छ कि यसको एन्सर चाहिँ टर्क हुन्छ किनभने पावरमा बाई टाइम आइदिन्छ, तर हामी चाहिँ कम्पेयर गरेर चेक गरौँ। सो हाम्रो वर्कको डाइमेन्सन के आइदियो वर्कको डाइमेन्सन हाम्रो आइदियो ml² t - 2 आइदियो। अब चाहिँ अगाडिको हेरौँ त यसलाई चाहिँ म अलि इरेज गरिदिउँ, मलाई चाहिँ स्पेस चाहिएको हुन्छ। सो म यसलाई चाहिँ इरेज गरिदिएँ, मलाई चाहिँ यहाँ आइदिन्छ यहाँ चाहिँ मलाई आइदिन्छ अब के आइदिन्छ हेरौँ त टर्क भनेको के हुन्छ फोर्स इन्टु डिस्टेन्स, किनकि त्यो पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको मलाई चाहिँ फेरि यही आइदियो भनेपछि मलाई यहाँबाट के आइदियो ml² t - 2 किनकि वर्क इक्वल टु पनि हाम्रो के छ फोर्स इन्टु डिस्टेन्स छ, यहाँ चाहिँ फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स टर्क भइदिन्छ। यो फोर्स मात्र चाहिँ के भइदिन्छ मलाई ml/t - 2 यो चाहिँ मिल्दैन। पावर भनेको चाहिँ मलाई के आइदिन्छ पावर भनेको मलाई आइदिन्छ ml² t - 3 भइदिन्छ किनकि मलाई चाहिँ आइदिन्छ वर्क अपन टाइम, मतलब वर्कको जति छ बाई टाइमले फेरि डिभाइड भएर चाहिँ मलाई यो आइदिन्छ है। अल हुनै सक्दैन किनभने फोर्स छँदै छैन टाइम छँदै छैन भनेपछि हाम्रो टर्क एन्सर हुन्छ। मतलब यस्ता खालका क्वेसनहरू सल्भ गर्नलाई नि सबलाई चाहिँ पहिला फन्डामेन्टल जुन क्वान्टिटी छ त्यसमा चाहिँ कन्भर्ट गर्नु, जसले गर्दा तिमीहरूले इरोर हुने चान्स चाहिँ धेरै कम हुन्छ। अब सेकेन्ड क्वेसन हेरौँ त यहाँ के भनेको छ व्हिच अफ द फलोइङ पेयर्स अफ फिजिकल क्वान्टिटी हेज द सेम डाइमेन्सन। यो क्यूको चाहिँ मेडिकल इक्जाममा चाहिँ आएको क्वेसन हो। यो चाहिँ हेरौँ त कुन क्वान्टिटिजलाई चाहिँ सेम के भन्छ डाइमेन्सन हुन्छ। यो त हामीलाई थाहा छ कि के भन्छ पावर भनेको चाहिँ हाम्रो इनर्जी अपन टाइम हुन्छ है। इनर्जी अपन टाइम छ भनेपछि हाम्रो चाहिँ यो सेम हुनै सक्दैन। वर्क र इनर्जी चाहिँ सेम हुन्छ कि वर्क र इनर्जीलाई चाहिँ हामी के भन्छ कम्पेयर गर्दा चाहिँ दुवैको डाइमेन्सन हाम्रो सेम हुन्छ, जसले गर्दा हाम्रो एन्सर चाहिँ सेम हुन्छ। यहाँ चाहिँ फोर्स एन्ड मोमेन्टम, फोर्सको चाहिँ के भइदिन्छ हाम्रो ml/t - 2 भइदिन्छ र मोमेन्टमको चाहिँ हाम्रो के भइदिन्छ मोमेन्टम इक्वल टु हुन्छ हाम्रो मास इन्टु भेलोसिटी, मतलब ml/t - 1 भइदिन्छ। मतलब यो दुवै सेम छैन भनेपछि यो पनि हुँदैन हाम्रो इनर्जी र मोमेन्टम। यसमा चाहिँ हेरौँ त इनर्जीको के हुन्छ ml² t - 2 र मोमेन्टमको चाहिँ हाम्रो के आयो ml/t - 1 आइदियो। सो हाम्रो चाहिँ यो पनि हुँदैन है। सो हाम्रो एन्सर चाहिँ वर्क एन्ड इनर्जी नै हुन्छ है। यहाँ चाहिँ हेर त अब यो निटमा आएको क्वेसन हो, हेर त निट 2024 मा आएको क्वेसन हो। द क्वान्टिटी
the quantities that have the same dimensional formula as a solid angle. सोलिड एंगल भनेको छ सोलिड एंगल चाहिँ हामीले के पढाएको छ हामीले थ्योरीमा चाहिँ यो पढाएको छ कि सोलिड एंगलहरु जुन हुन्छ कुनै पनि एंगल छ अर सोलिड एंगल नै छ भनेपछि त्यो चाहिँ हाम्रो डाइमेन्सनलेस हुन्छ डाइमेन्सनलेस हुन्छ मतलब हाम्रो चाहिँ के हुन्छ m0 l0 t पनि 0 हुन्छ भनेपछि कुनको चाहिँ योमा कुन पेयरको चाहिँ के भन्छ डाइमेन्सनलेस छ कुन पेयर चाहिँ डाइमेन्सनलेस छ भनेपछि हेरौँ त एंगुलर स्पीड भनेको मलाई चाहिँ ओमेगा भइदियो ओमेगा भनेको v इन्टु मलाई चाहिँ r भइदियो भनेको मलाई चाहिँ के आइदियो मलाई यहाँबाट चाहिँ के आइदिन्छ मास यहाँ चाहिँ मास आउँदैन एकछिन है यहाँ चाहिँ मलाई आइदिन्छ इट इज यहाँ चाहिँ मलाई आइदिन्छ r चाहिँ भनेपछि l स्क्वायर t - 1 आइदिन्छ अनि स्ट्रेस भनेको के हुन्छ फोर्स पर युनिट एरिया मतलब प्रेसरलाई नै हामी स्ट्रेस भन्छौं भनेपछि मलाई चाहिँ यहाँबाट के आइदिन्छ m यो पनि डाइमेन्सनलेस छैन किनकि हामीले डाइमेन्सनलेस नै चेक गर्नु छ भनेपछि यो पनि डाइमेन्सनलेस छैन स्ट्रेन एन्ड आर्क भनेको चाहिँ हाम्रो के हुन्छ हेर आर्क भनेको चाहिँ हाम्रो के भइदिन्छ यस्तो थीटा इक्वल टु l by r पढाएको छ है थीटा इक्वल टु l by r पढाएको छ भनेपछि यो जुन l हुन्छ त्यो हाम्रो आर्क लेन्थ हुन्छ सो भनेको हामीलाई आर्क दिएको छ भनेपछि हाम्रो l इक्वल टु थीटा इन्टु r थीटा भनेको डाइमेन्सनलेस छ तर r को चाहिँ के हुन्छ डाइमेन्सन l छ भनेपछि यो चाहिँ डाइमेन्सनलेस हुँदैन स्ट्रेन भनेको चाहिँ हाम्रो के हुन्छ डेल्टा l by l यो चाहिँ डाइमेन्सनलेस छ किनकि दुबै चाहिँ l by l नै छ l by l भएर चाहिँ हाम्रो के हुन्छ l को पावर 0 भइदिन्छ सो हाम्रो चाहिँ यो डाइमेन्सनलेस आउँछ स्ट्रेन डाइमेन्सनलेस छ तर के भन्छ आर्क चाहिँ डाइमेन्सनलेस छैन सो हाम्रो आन्सर सी चाहिँ हुँदैन त्यस्तै यहाँ चाहिँ हेरौँ त स्ट्रेस एन्ड एंगल स्ट्रेस कहिले नै हामीले हेरे कि के भन्छ फोर्स पर युनिट एरिया भएर चाहिँ हाम्रो के भन्छ डाइमेन्सन हुन्छ स्ट्रेसको डाइमेन्सन हुन्छ तर एंगलको चाहिँ डाइमेन्सन हुँदैन किन भने चाहिँ हामीले अघि नै हेरेको थियो एंगलको चाहिँ डाइमेन्सन हुँदैन सो हाम्रो चाहिँ यो पनि हुँदैन स्ट्रेन एन्ड एंगल डाइमेन्सनलेस क्वान्टिटी छ त्यो हामीलाई थाहा छ स्ट्रेन पनि चाहिँ हाम्रो डाइमेन्सनलेस क्वान्टिटी हुन्छ त्यो हामीले यहाँ थाहा भएपछि हाम्रो अप्सन ए चाहिँ राइट हुन्छ है त्यस्तै अब चाहिँ हामी नेक्स्ट क्वेशन हेरौँ त यहाँ चाहिँ यो डाइमेन्सनल के भन्छ होमोजेनिटी यो चाहिँ तिमीहरुले बुझ्नु पर्ने हुन्छ किनकि यो बेसमा चाहिँ तिमीहरुलाई आईओई मा पनि धेरै क्वेशन आउँछ क्यू को एन्ट्रान्स एक्जाममा पनि धेरै क्वेशन आउँछ र तिम्रो सीईई मा पनि धेरै क्वेशनहरु देखिएका छ है सो अब चाहिँ योमा के भन्छ पहिला चाहिँ बुझौं कि हाम्रो के भन्छ यो होमोजेनिटी इक्वेसन चाहिँ हामीले के भन्छ होमोजेनिटी इक्वेसनले हामीलाई दुईवटा कुरा भन्छ कि हामीले चाहिँ के भन्छ इफ कुनै क्वान्टिटी a + b चाहिँ हाम्रो एड अर सबट्र्याक्ट को फर्ममा छ और a - b को फर्ममा छ भने डाइमेन्सन अफ a चाहिँ हाम्रो डाइमेन्सन अफ b सँग इक्वल हुन्छ यो दुवै केसमा चाहिँ हाम्रो के हुन्छ डाइमेन्सन अफ a र डाइमेन्सन अफ b चाहिँ इक्वल हुन्छ र सेकेन्ड कुरा के भन्छ इफ a = b + c छ भने और a = b - c छ भने हाम्रो चाहिँ के हुन्छ a को डाइमेन्सन = b को डाइमेन्सन = c को डाइमेन्सन हुन्छ है यो तीनटैको डाइमेन्सन इक्वल हुन्छ और हामीलाई चाहिँ के छ a = b दिएको छ भने हाम्रो a को डाइमेन्सन हाम्रो b को डाइमेन्सनसँग इक्वल हुन्छ है यही चाहिँ हाम्रो के भन्छ यो डाइमेन्सनल होमोजेनिटी भनेर इक्वेसन अफ होमोजेनिटी हामी भन्छौं त्यसलाई हामीले चाहिँ 11 क्लासमा पढाएको छौं त्योमा चाहिँ हामीले यही कुरा पढाएको छौं है यो दुवै कुरा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ त यही बेसमा चाहिँ हामीले के क्वेशन सोधेको छ त्यो क्वेशन चाहिँ हामी सल्भ गरौँ सबभन्दा पहिले यहाँको क्वेशन सल्भ गरौँ त यहाँ के भनेको छ फाइन्ड आउट द डाइमेन्सन अफ k इन द इक्वेसन अब चाहिँ हेरौँ त यहाँ चाहिँ वर्क = हामीलाई kx यो चाहिँ हाम्रो के भन्छ स्प्रिङ को इक्वेसन छ स्प्रिङ को इक्वेसनमा चाहिँ हामीले के पढाएको थियो यसको चाहिँ हामी के पढाएको छ वर्क = हामीलाई के दिएको छ 1/2 kx² दिएको छ यो kx² हामीलाई चाहिँ के हुन्छ डिस्टेन्स दिएको हुन्छ सो हामीलाई चाहिँ यो लेन्थ के हुन्छ यो मिनिमम डिस्प्लेसमेन्ट हामीले जुन हुन्छ त्यो जति चाहिँ हामीले तल के भने हुन्छ स्ट्रेस गरे हुन्छ त्यो डिस्टेन्स हुन्छ यो के हुन्छ इलोंगेसन दिएको हुन्छ सो यो चाहिँ हाम्रो लेन्थ नै डिनोट गरिएको छ भनेपछि हामीलाई यहाँ वर्क को डाइमेन्सन के हुन्छ त्यो बुझौँ त पहिला हामीले वर्क = f * d हुन्छ भनेपछि फोर्स * d भनेको मलाई चाहिँ डाइमेन्सन के दिन्छ m l² t - 2 दिन्छ इन्टु यहाँ चाहिँ 1/2 कन्स्ट्यान्ट छ त्यसको डाइमेन्सन नै हुँदैन कन्स्ट्यान्टको डाइमेन्सन हुँदैन त्यो त हामीलाई थाहा छ k को हामीलाई चाहिँ निकाल्नु छ अनि यहाँ चाहिँ x² भनेको मलाई चाहिँ l² दिएको छ भनेपछि यहाँबाट k = के आइदिन्छ म चाहिँ यो किन यो लगाइरहेको छु है जब चाहिँ दुवै साइड इक्वल छ भनेपछि दुवैको डाइमेन्सन इक्वल हुन्छ भनेपछि मैले डाइमेन्सनलाई इक्वल गरिरहेको छु भनेपछि मलाई के आइदिन्छ m l² t - 2 / l² है सो यहाँबाट मलाई चाहिँ के आइदिन्छ m यहाँ आइदिन्छ l0 t - 2 मलाई चाहिँ कुन आन्सर आइदियो अप्सन ए चाहिँ मेरो राइट हुन्छ है त्यस्तै अब चाहिँ यो क्वेशन हेरौँ त यो चाहिँ हाम्रो आईओई मा आएको क्वेशन हो यो चाहिँ हाम्रो के भन्छ मेडिकल एक्जाम नै 2013 मा चाहिँ आएको
को क्वेसन हो त्यतिखेर चाहिँ हाम्रो चाहिँ सी हुन्थेन त्यतिखेर चाहिँ हाम्रो के भन्छ आई भनेर हुन्थ्यो है र सबै इन्स्टिट्युटहरुको चाहिँ के भन्छ इन्डिभिजुअल एक्जामहरु हुन्थ्यो त्योमा चाहिँ आएको क्वेसन हो है अब चाहिँ हाम्रो आईओई यो भर्खरको आईओई 2081 मा चाहिँ आएको क्वेसन हेरौँ त यसमा चाहिँ हामीलाई के भनेको छ अ फोर्स इज डिफाइन्ड बाइ एउटा इक्वेसन दिइसकेको छ जसले चाहिँ फोर्सलाई डिफाइन गरिरहेको छ अनि एक्ट अन अ पार्टिकल एट अ गिभन इन्स्टेन्ट कुनै टाइममा चाहिँ पार्टिकलमा चाहिँ के भन्छ लागिरहेको छ त्यति फोर्स त्यसको टी चाहिँ टाइम छ वेयर अल्फा एन्ड बीटा आर कन्स्ट्यान्ट अल्फा र बीटा चाहिँ कुनै कन्स्ट्यान्ट छ द फ्याक्टर व्हिच इज डाइमेन्सनलेस मतलब यो चारटै अप्सनबाट चाहिँ कुन चाहिँ डाइमेन्सनलेस छ भनेर भनेको छ मतलब योबाट चाहिँ पहिला हामीले अल्फा र बीटाको चाहिँ के भन्छ डाइमेन्सन निकाल्ने अनि योबाट चाहिँ चेक गर्ने कि हाम्रो कुनको डाइमेन्सन चाहिँ कुन चाहिँ डाइमेन्सनलेस आइरहेको छ भने सबैभन्दा पहिला चाहिँ हामी के गर्ने यसमा एकछिन मलाई चाहिँ यहाँ इरेज गर्न दियो है यहाँ चाहिँ म इरेज गरिदिहाल्छु क्वेसन सल्भ गर्नलाई है सो यहाँ चाहिँ अब हेरौँ त हामीले चाहिँ अहिले इक्वेसन अफ होमोजेनिटीमा के पढ्यो कि इफ योहरू चाहिँ प्लसको फर्ममा छ यस्तो फर्ममा छ भनेपछि मलाई के आइदिन्छ डाइमेन्सन अफ फोर्स इज इक्वल टु के भइदिन्छ डाइमेन्सन अफ अल्फा टी स्क्वायरको डाइमेन्सनसँग इक्वल हुन्छ र यसको डाइमेन्सन केसँग इक्वल हुन्छ बीटा टीसँग इक्वल हुन्छ भनेपछि यो तिनटैलाई कम्पेयर गरेर हामीले चाहिँ के भन्छ अल्फा र बीटाको भ्यालु निकाल्नु पर्ने हुन्छ भनेपछि फोर्सको डाइमेन्सन के हुन्छ एमएल टी माइनस 2 हुन्छ जुन चाहिँ मलाई केसँग इक्वल हुन्छ अल्फाको निकाल्नु छ अनि यो टी स्क्वायर भनेको टी स्क्वायर भइदिन्छ यसको टी आइदिन्छ बीटा टी आइदिन्छ म चाहिँ पहिला यो दुवैलाई लिएर निकालिरहेको छु है यो दुवैबाट मलाई चाहिँ के आइदिन्छ अल्फा इक्वल टु के आइदिन्छ एमएल टी माइनस 2 बाई टी टी को पावरमा 2 सो यहाँबाट आइदिन्छ मलाई एमएल टी को पावरमा -4 त्यस्तै यहाँ चाहिँ के आइदिन्छ अब बीटा इक्वल टु मलाई चाहिँ यो दुवैले चाहिँ फेरि मैले लिएर सल्भ गरेँ भने यो दुवैले लिएर सल्भ गरेँ भने चाहिँ मलाई बीटा इक्वल टु आइदिन्छ एमएल टी माइनस 2 बाई टी आइदिन्छ जसले गर्दा मलाई आइदिन्छ एमएल टी माइनस 3 आइदियो मलाई चाहिँ अब यो चेक गर्नु चाहिँ कुन चाहिँ डाइमेन्सनलेस छ भनेपछि हेर त बीटा इन्टु टी गर्दा मलाई चाहिँ के आइदिन्छ यो माथिबाट चाहिँ अप्सन ए चेक गर्दा अप्सन ए मा चाहिँ के छ बीटा टी बाई अल्फा छ बीटा टी भनेको मलाई चाहिँ के आइदिन्छ सो बीटा टी इक्वल टु मलाई चाहिँ आइदिन्छ एमएल टी माइनस 2 आइदिन्छ बाई एमएल टी माइनस 4 भनेको मलाई चाहिँ यहाँ आइदिन्छ टी को पावर 2 जुन चाहिँ डाइमेन्सनलेस छैन भनेपछि अप्सन ए चाहिँ राइट हुँदैन अप्सन बी मा चाहिँ के दिएको छ मलाई अल्फा टी बाई बीटा भनेको मलाई चाहिँ अल्फा भनेको चाहिँ मलाई यो छ भनेपछि यो इन्टु टी भनेको मलाई एमएल टी माइनस 3 भइदिन्छ तल चाहिँ हाम्रो के भन्छ बीटा छ भनेपछि एमएल टी माइनस 3 यो भनेको मलाई चाहिँ आइदिन्छ एम0 एल0 टी माइनस टी पनि 0 सो हाम्रो चाहिँ यो डाइमेन्सनलेस भनेको हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ है यो चाहिँ 2 मार्किङमा सोधेको क्वेसन थियो के भन्छ आईओई एक्जाम 2081 मा त्यस्तै अर्को क्वेसन हेरौँ त यहाँ चाहिँ अब यो हेर्नु त यो नीट 2024 मा पनि सोधेको क्वेसन हो यसलाई पनि चाहिँ तिमीहरूले कम्पेयर गरेर नै सल्भ गर्न सक्छौ अब यहाँ चाहिँ हेर त यहाँ हामीलाई फ्र्याक्सनमा दिएको छ फ्र्याक्सनमा दिएको त ठीक छ तर यहाँ चाहिँ हेर त एउटा कुरा के गरिरहेको छ फ्र्याक्सन प्लसमा दिएको छ प्लसमा दिएको छ हामीले भर्खरै पढ्यो कि इफ कुनै क्वान्टिटी प्लस र माइनसमा सेपरेट हुन्छ भने त्यसको डाइमेन्सन हामीलाई इक्वल हुन्छ भनेपछि यसको डाइमेन्सन चाहिँ छ त्यही b को पनि डाइमेन्सन छ भनेपछि यहाँबाट b को डाइमेन्सन के आइदिन्छ मलाई b को डाइमेन्सन आइदिन्छ मलाई रूट अंडर एल को डाइमेन्सन भनेको मलाई चाहिन्छ एल को पावर 1/2 चाहिँ b को डाइमेन्सन आइदियो यहाँबाट अब चाहिँ हेर त यो पुरा को डाइमेन्सन चाहिँ मलाई यसको डाइमेन्सनसँग इक्वल हुन्छ यो डाइमेन्सन भनेको मलाई चाहिँ के भन्छ पोटेन्शियल एनर्जी भनेछ पोटेन्शियल एनर्जी मतलब मलाई एनर्जीको कुरा गरिरहेछ पोटेन्शियल एनर्जी भनेपछि हिट एनर्जी भनेपछि जुन पनि एनर्जी भन्छ भने त्यो सबै चाहिँ के हुन्छ एनर्जीकै के भन्छ फर्मुलामा जान्छ भनेपछि मलाई सबैको डाइमेन्सन एनर्जीकै डाइमेन्सन हुन्छ भनेपछि मलाई यहाँबाट एनर्जीको डाइमेन्सन के हुन्छ हाम्रो एम एल स्क्वायर टी माइनस 2 हुन्छ जुन चाहिँ हाम्रो केसँग इक्वल हुन्छ ए एक्स भनेको हाम्रो चाहिँ के भन्छ डिस्टेन्स छ भनेपछि एल स्क्वायर भइदियो यहाँ चाहिँ के भन्छ यो हेर त तल मात्र तल दुवै समै छ भनेपछि यो दुवैलाई चाहिँ के भन्छ एड गर्दा मलाई चाहिँ के आइदिन्छ 2l को पावर 1/2 अब 2 चाहिँ कन्स्ट्यान्ट छ भनेपछि त्यसको डाइमेन्सनमा कुनै कामै लाग्दैन भने म यसलाई चाहिँ हटाइदिएँ मलाई चाहिँ यहाँबाट के आइदियो एमएल स्क्वायर टी माइनस 2 यहाँ चाहिँ आइदिन्छ ए मलाई चाहिँ आइदियो एल अनि यहाँ चाहिँ मलाई आइदिन्छ एल अनि यहाँ चाहिँ माइनसमा गइदिन्छ भनेपछि मलाई आइदिन्छ 3/2 आइदिन्छ है 3/2 आइदिन्छ यहाँ सरी सो यहाँबाट चाहिँ अब ए को मलाई चाहिँ के आइदिन्छ एमएल ए को चाहिँ मलाई आइदिन्छ एमएल
अनि यहाँ चाहिँ आइदिन्छ मलाई के छ 2 - 3/2 अनि यहाँ चाहिँ आइदिन्छ t को पावर -2 चाहिँ यहाँ आइदिन्छ ml हाफ t को पावर -2 चाहिँ के निकाल्नु छ यहाँ चाहिँ a² / b निकाल्नु छ मलाई चाहिँ के निकाल्नु छ a² / b निकाल्नु छ भनेको मलाई चाहिँ निकाल्नु छ के आइदिन्छ m² l t - 4/b भनेको मेरो चाहिँ के छ b भनेको मलाई l को हाफ छ है यहाँ आइदिन्छ m² l हाफ t को पावर -4 यो चाहिँ कुन अप्सनसँग मिल्छ अप्सन सी सँग मिलिरहेको छ है सो अप्सन सी चाहिँ राइट हुन्छ यो चाहिँ हाम्रो के भन्छ नेटमा त झन् हाम्रो 4 मार्किङमा क्वेशन सोध्या हुन्छ त्यस्तो खालमा चाहिँ यस्तो सिम्पल के भन्छ मेथडले चाहिँ हामी सल्भ गर्न सकिन्छ कि यस्तो खालको क्वेशनहरु अब चाहिँ यो हेरौँ त यो चाहिँ के भन्छ सी को मोडल सेट छ त्योमा चाहिँ के भन्छ सी को के भन्छ मोड्युल्स छ त्यसमा यो क्वेशनहरु हालेको छ यो चाहिँ तिमीहरुले के भन्छ 11 क्लासमा पनि सल्भ गरेको छौ यस्तो खालको क्वेशनहरु है योमा चाहिँ तिमीले के भनेछ a को डाइमेन्सन निकाल्नु भनेछ a को डाइमेन्सन निकाल्नु भनेछ भने चाहिँ तिमीहरुलाई हेर त तिमीले चाहिँ यति ठुलो इक्वेसन दिएको छ इक्वेसन के दिएको छ p + a/v² अनि यहाँ चाहिँ v - b = rt यहाँबाट चाहिँ तिमीलाई b को डाइमेन्सन निकाल्न भन्छ भने चाहिँ के गर्छौ भने चाहिँ हेर त यो दुबै एक अर्काको माइनसमा छ भने चाहिँ b को डाइमेन्सन के हुन्छ यो v को डाइमेन्सनसँग इक्वल हुन्छ अनि तिमीलाई चाहिँ के आइदिन्छ l क्यूब आइदिन्छ किनकि यो भोल्युम छ है त्यस्तै अब चाहिँ हेर त यहाँ सोधेको छैन b को तब पनि मैले चाहिँ निकाल्दिए है अब चाहिँ तिमीलाई a को निकाल्न भनेको छ a को निकाल्न भनेको छ भनेपछि यो सबैको डाइमेन्सन यसको डाइमेन्सनसँग इक्वल हुन्छ मलाई a को पावर a/v² को डाइमेन्सन चाहिँ p को डाइमेन्सनसँग इक्वल हुन्छ p भनेको प्रेसर हुन्छ यहाँ भेन्ड्रल वाल इक्वेसनमा भनेको a भनेको चाहिँ यहाँ यो आइदियो अनि यहाँ चाहिँ v² भनेको मलाई चाहिँ l क्यूब को स्क्वायर है यहाँ चाहिँ आइदिन्छ प्रेसर भनेको के हुन्छ फोर्स पर युनिट एरिया भनेको चाहिँ डाइमेन्सन के आइदियो ml t - 2 यहाँबाट आइदियो l² भनेको a = मलाई चाहिँ आइदिन्छ ml t - 2 यहाँ चाहिँ -1 आइदिन्छ इन्टु यहाँ चाहिँ आइदिन्छ l को पावर 6 सो यहाँबाट आइदिन्छ ml को पावर 5 t को पावर -2 ml को पावर 5 t को पावर -2 अप्सन ए चाहिँ राइट हुन्छ है हाम्रो त्यस्तै अब चाहिँ सो अब चाहिँ हेरौँ त अब कन्भर्जन बिट्विन द सिस्टम हामीले चाहिँ यो कन्भर्जन बिट्विन द सिस्टम के बुझ्नु पर्ने हुन्छ कहिलेकाहीँ हामीले चाहिँ एसआई युनिटमा दिएको हुन्छ त्यसलाई सीजीएस युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ है सो त्यस्तो बेलामा चाहिँ हामीले यस्तो फर्मुलाहरु युज गर्छौं है यो फर्मुला चाहिँ हामीले के भन्छ यो के क्वेशनहरु चाहिँ सल्भ गरेर चाहिँ एप्लाई गरे नै हेरौँ है जस्तै यहाँ हेरौँ त यहाँ चाहिँ मलाई के भन्छ यो पहिला चाहिँ सी को क्वेशनमा चाहिँ एकछिन पछि चाहिँ यो सल्भ गरौँला पहिला चाहिँ यो आईओई को क्वेशन सल्भ गरौँ जसले गर्दा चाहिँ बुझ्नमा चाहिँ सजिलो हुन्छ यहाँ के भनेछ हाउ मेनी डाइन्स आर देयर इन 1 न्यूटन 1 न्यूटन को कुरा गरेछ 1 न्यूटन भनेको मलाई चाहिँ के भन्छ फोर्स को युनिट छ फोर्स चाहिँ केले बनाए हुन्छ मतलब हेर त फोर्स भनेको ma a भनेको चाहिँ मलाई के हुन्छ f इन्टु d डिस्टेन्स इन्टु के भइदिन्छ टाइम को स्क्वायर भइदिन्छ -2 भइदिन्छ भनेपछि मलाई चाहिँ के भन्छ मासबाट भनेछ लेन्थबाट भनेछ र टाइमबाट भनेछ है अझ हेर यो जुन दिया हुन्छ त्यो हाम्रो चाहिँ एसआई युनिटमा हुन्छ एसआई युनिटमा छ भनेपछि मलाई यसलाई सीजीएस युनिटमा कन्भर्ट गर्छु भनेपछि मात्र मेरो चाहिँ के भन्छ यो डाइनमा आउँछ किन भनेपछि मलाई न्यूटन भनेको मेरो एसआई युनिटमा छ डाइन भनेको मेरो चाहिँ सीजीएस युनिटमा छ भनेपछि मलाई चाहिँ यसलाई यसको हरेक कुरालाई चाहिँ मलाई सीजीएस युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ भनेपछि मलाई चाहिँ के भइदिन्छ यहाँ चाहिँ मलाई के भइदिन्छ मास अब हेर त मास मलाई यसै युनिटमा छ भनेपछि मलाई 1 केजी दिएको छ 1 केजी दिएको छ भनेपछि म चाहिँ यसलाई के भन्छ ग्राममा कन्भर्ट गर्दा चाहिँ के भइदिन्छ मलाई चाहिँ यो मलाई चाहिँ 1000 ग्राम भइदिन्छ 1000 ग्राम भनेको मलाई चाहिँ के भइदिन्छ m1 भइदिन्छ है त्यस्तै यहाँ चाहिँ डिस्टेन्स मलाई के दिएको छ अहिले 1 मिटर दियो होला 1 मिटरको चाहिँ मलाई के आइदिन्छ 1000 सेन्टिमिटर यो मलाई चाहिँ l1 भइदियो है र यहाँ चाहिँ टाइम दिएको छ टाइम मलाई चाहिँ सेकेन्डमा दियो होला यो चाहिँ मलाई सेकेन्डमा दियो होला र टाइम चाहिँ सीजीएसमा पनि के हुन्छ सेकेन्डमै हुन्छ सो यसलाई चाहिँ हामीले चेन्ज गर्नु पर्दैन अब हेर m2 भनेको मलाई चाहिँ मात्र जुनमा चाहिँ चेन्ज गरिरहेको छु त्यसको चाहिँ लिनु है सो m2 भनेको मलाई चाहिँ ग्राम भइदियो र के भइदिन्छ 1 ग्राम भइदियो र लेन्थ भनेको मलाई चाहिँ यहाँ चाहिँ l2 भनेको मलाई चाहिँ 1 सेन्टिमिटर भइदियो र अब चाहिँ यहाँ हेरौँ त तिमीहरूले सोच्ला कि यो n1 र n2 के छ भनेपछि हेर त अहिले चाहिँ मलाई क्वेशनमा चाहिँ के भन्छ 1 न्यूटन दिएको छ कहिलेकाहीँ मलाई 2 न्यूटन दिन्छ भनेपछि मलाई n2 भनेको
n2 भनेको मलाई चाहिँ 2 न्युटन भइदिन्छ। यो n1 को चाहिँ भ्यालु मेरो 2 भइदिन्छ। कहिले चाहिँ मलाई 3 दियो भनेपछि मलाई n1 को भ्यालु चाहिँ मलाई 3 भइदिन्छ है। त्यही अब यो ए बी सी चाहिँ कहाँबाट हामीले निकाल्छौँ भनेपछि हेर त, यहाँ चाहिँ मलाई चाहिँ m को पावरमा चाहिँ के छ, m को पावरमा मलाई चाहिँ 1 छ, d को पावरमा 1 छ र t को पावरमा -2 छ भनेपछि मलाई a इक्वल टु मलाई m को पावरमा जे छ त्यो भइदिन्छ, b इक्वल टु मलाई d को पावर मतलब लेन्थको d त यहाँ लेन्थ नै डिनोट गरिरहेछ भनेपछि d को पावरमा जे छ भनेपछि त्यो भइदिन्छ र t भनेको मलाई चाहिँ के भन्छ c भनेको मलाई t को पावरमा जे छ भनेपछि त्यो भइदिन्छ मतलब -2 भइदिन्छ भनेपछि हामीले चाहिँ सबै भ्यालु आइदियो है। त्योबाट चाहिँ यति हामीले चाहिँ भ्यालु निस्के हुन्छ भनेपछि हामीले कसरी यो चाहिँ मैले चाहिँ तिमीहरूले बुझाइरहेको छु, त्यही भएर ठुलो भइरहेछ है। यसलाई चाहिँ तिमीहरूले सल्भ गर्छौ भनेपछि 20 to 30 सेकेन्डमा चाहिँ सल्भ गर्न सक्छौ है। यो त तिमीहरूले बुझाइरहेको छु त्यही भएर चाहिँ मलाई अलि ढिलो लागिरहेछ है। सो यस्तो भइदिन्छ। अनि चाहिँ तिमीहरूले चाहिँ यहाँ हेर त यो फर्मुलामा सब्स्टिट्युट गरेर त मलाई चाहिँ n2 निकाल्नु भनेछ, n1 भनेको मलाई चाहिँ 1 न्युटन दिएछ भनेपछि 1 नै भइदियो। मास के भन्छ m1, याद हाल्नु कि यो दुवै m1 र m2 दुवै सेमै के भन्छ युनिटमा आउनु पर्यो। त्यही भएर चाहिँ मैले 1 kg लाई के भन्छ ग्राममा मैले चाहिँ कन्भर्ट गरेँ है। तिमीहरूले चाहिँ के भन्छ यसलाई चाहिँ सिम्पली चाहिँ सिम्पल वेमा पनि तिमीहरूले सल्भ गर्न सक्थ्यौ। मैले जस्ट यो फर्मुला चाहिँ तिमीहरूले बुझाउनलाई चाहिँ यो चाहिँ मैले गरेँ है। सो हेरौँ यहाँ चाहिँ के भइदिन्छ मलाई आइदिन्छ हेर त m1 बाई m2, m1 मलाई चाहिँ मेरो चाहिँ कति छ 1000 छ। मैले चाहिँ दुवै ग्राममा लगाएको छु भनेपछि मलाई त्यत्रो सोच्नु पर्दैन, युनिट पावरमा पनि 1 छ भनेपछि यो 1 नै भइदियो इन्टु l चाहिँ मेरो चाहिँ के छ 100 छ बाई 1 छ भनेपछि यो 1 नै भइदियो, पावरमा 1 छ। अब यो के भन्छ सेकेन्ड दुवैमा सेकेन्ड नै हुन्छ भनेपछि यो क्यान्सल भएर त्यो टर्म नै हटिहाल्छ भनेपछि मलाई आइदिन्छ 1000 इन्टु 100 भनेको मलाई आइदिन्छ 10 to the power 5 आइदिन्छ है। सो हाम्रो चाहिँ सिजिएस युनिटमा चाहिँ के आइदिन्छ 10 to the power 5 डाइन आइदिन्छ है। यो चाहिँ तिमीहरूले सिम्पली चाहिँ यहाँबाट नै सल्भ गरिहाल्यो, मलाई थाहा छ। तर मैले चाहिँ तिमीहरूलाई यो फर्मुला बुझाउनलाई चाहिँ गर्नु पर्यो, किनभने यो फर्मुलाको एप्लिकेसन अब चाहिँ यो फर्मुला यहाँ आउँछ, त्यही भएर चाहिँ तिमीहरूलाई बुझ्नुपर्ने नै हुन्छ है। सबै हेरेर यो चाहिँ हामीले सल्भ गर्यो, अप्सन ए चाहिँ हाम्रो राइट हुन्छ है। त्यस्तै अब चाहिँ माथिको क्वेसन सल्भ गरौँ त। यसलाई चाहिँ एकपल्ट इरेज गरेर भन्छ, यसलाई सबैलाई इरेज नै गरिरहेको छु। सो मैले चाहिँ सबै इरेज गरेँ, हाम्रो आन्सर के आएको थियो, हाम्रो आन्सर अप्सन ए चाहिँ आएको थियो है। अब त्यस्तै यो क्वेसनमा हेर त, तिमीहरूलाई चाहिँ जुन सीमा आएको क्वेसन हो त्यसमा के भनेको छ, स्टुडेन्ट मेजर स्पिड इन वान सिस्टम जुन चाहिँ एज अ 10 मिटर पर सेकेन्ड, मतलब 10 मिटर पर सेकेन्ड चाहिँ मलाई के भन्छ एसआई युनिटमा मेजर गरेको छ। वाट विल बी द न्युमेरिकल भ्यालु इन एनदर सिस्टम वेयर मलाई चाहिँ के दिएको छ L1 बाई L2 चाहिँ दिइसकेको छ 100 र के भन्छ T1 बाई T2 चाहिँ मलाई दिइसकेको छ 60 भनेपछि हेरौँ त मलाई चाहिँ के भनेको छ यो दिइसकेको छ र यहाँ चाहिँ के भन्छ 10 मिटर पर सेकेन्ड दिएको छ भनेपछि मलाई n1 इक्वल टु 10 मिटर पर सेकेन्ड दिएको छ। त्यही भएर चाहिँ मैले भनेको छु यो फर्मुला चाहिँ तिमीहरूले चाहिँ याद हुनुपर्ने हुन्छ है। अब एउटा कुरा हेर त, मिटर पर सेकेन्ड दिएको छ भनेपछि यसको चाहिँ युनिट मैले चाहिँ निकाल्छु भनेपछि के आइदिन्छ मलाई लेन्थ अनि टी को पावर -1 आइदिन्छ। मास चाहिँ हाम्रो 0 छ भनेपछि हामीले चाहिँ यसमा चाहिँ सब्स्टिट्युट गर्दा मेरो चाहिँ के आइदिन्छ n2 मलाई निकाल्नु छ भनेपछि m1 बाई m2 को पावर 0 आइदिन्छ, l1 छ l1 बाई l2 को पावर मलाई चाहिँ 1 आइदिन्छ र के आइदिन्छ मलाई t1 बाई t2 को पावर -1 आइदिन्छ है। सो यहाँबाट चाहिँ हेर्दा n1 भनेको मेरो चाहिँ 10 छ इन्टु यो मासको समथिङ इज पावर 0 1 नै आइदिन्छ, l1 बाई l2 चाहिँ मेरो के दिएको छ 100 दिएको छ। अनि यहाँ चाहिँ के आइदिन्छ t1 बाई t2 चाहिँ मेरो के आइदिन्छ t1 बाई t2 को पावर के भन्छ -1 छ भनेपछि 60 को पावर -1 भनेको मलाई चाहिँ आइदिन्छ माथिमा 1000 बाई तल चाहिँ 60, यहाँले 60 ले क्यान्सल भइदिन्छ, यहाँ चाहिँ 60 ले यहाँ चाहिँ क्यान्सल भएर चाहिँ मलाई आइदिन्छ यहाँ चाहिँ आइदिन्छ मलाई सरी यहाँ चाहिँ मलाई के भन्छ n1 कै फर्ममा छ भनेपछि यसलाई चाहिँ 10 लाई चाहिँ कन्भर्ट नगरौँ है, यसलाई n1 नै रहन दिउँ। सो यहाँ चाहिँ एउटा 0 क्यान्सल भइदिन्छ, मलाई चाहिँ आइदिन्छ 10/6 n1, 10/6 n1 भनेको मलाई चाहिँ 5/3 n1 आइदिन्छ है। सो 5/3 n1 अप्सन बी चाहिँ राइट हुन्छ है। यो तिमीहरूले सीमा चाहिँ आएको क्वेसन हो है। सो तिमीहरूले चाहिँ यो फर्मुला कहाँ काम लाग्छ भनेपछि तिमीहरूले यहाँ राम्ररी बुझ्न सक्छौ, पहिलाभन्दा क्वेसनभन्दा राम्ररी यहाँ चाहिँ तिमीहरूले बुझ्न सक्छौ। नेक्स्ट क्वेसन हेरौँ। यहाँ चाहिँ हेर के यहाँ के भनेको छ अ फिजिकल कन्स्ट्यान्ट इज अ डाइमेन्सनलेस, सही कुरा हो। युजिङ द युनिट कन्भर्जन फर्मुला जुन हामीले चाहिँ फर्मुला हेरेको थियो n2 इक्वल टु n1 के हेरेको थियो m1 बाई m2 को पावर a, त्यसपछि के भइदिन्छ l1 बाई l2 को पावर b इन्टु t1 बाई t2 को पावर c है। यही फर्मुला हेरेको थियो। अब चाहिँ हेर त, व्हिच अफ द फलोइङ इज अलवेज ट्रु
which of the following is always true for the such constant भनेर भन्छ त्यो के भन्छ है इफ के भन्छ a physical quantity a physical constant is a dimensionless अब चाहिँ तिमीहरुले चाहिँ जुन constant दिएको छ त्यो dimensionless छ तिमीलाई चाहिँ physical constant दिएको छ जुन चाहिँ एउटा dimensionless छ dimensionless छ भनेको m को पावर 0 छ l को पावर 0 छ t को पावर 0 छ भनेपछि मलाई योबाट चारटै अप्सनबाट के जहिले पनि ट्रु हुन्छ भनेपछि हेर त यहाँ चाहिँ m को पावर 0 छ l को पावर 0 छ t को पावर 0 छ भनेपछि मलाई के आइदिन्छ n1 m1 by m2 को पावर 0 l1 by l2 को पावर 0 यहाँ चाहिँ आइदिन्छ t1 by t2 को पावर 0 भनेको मलाई चाहिँ सबै आइदिन्छ n1 into 1 into 1 into 1 आइदियो मलाई चाहिँ के आइदिन्छ n2 = n1 जब चाहिँ त्यो कन्स्ट्यान्ट हुन्छ जब चाहिँ त्यो एउटा चाहिँ के भन्छ फिजिकल कन्स्ट्यान्ट के भन्छ त्यसलाई के भन्छ इफ कुनै पनि फिजिकल कन्स्ट्यान्ट छ र त्यो डाइमेन्सनलेस हुन्छ कुनै पनि डाइमेन्सनलेस क्वान्टिटीको लागि त्यसको चाहिँ के भन्छ कुनै पनि युनिटमा त्यसको चाहिँ के भन्छ भ्यालु चाहिँ सेम हुन्छ त्यसको सीजीएस युनिटमा पनि भ्यालु 6 छ भनेसी त्यसको एसआई युनिटमा पनि भ्यालु 6 नै हुन्छ सो त्यसको भ्यालु चाहिँ चेन्ज हुँदैन सो हाम्रो n1 र n2 को भ्यालु जहिले पनि इक्वल हुन्छ है अप्सन ए चाहिँ राइट हुन्छ त्यस्तै अब चाहिँ यो के भन्छ पूर्वाञ्चल युनिभर्सिटीमा क्वेशन सोधेको थियो तिमीहरुले यो क्वेशन चाहिँ आफैले सल्भ गर है अब नेक्स्ट क्वेशनमा जाउँ त अब चाहिँ यो एरर वाला क्वेशनहरु एरर वाला क्वेशनहरु धेरै आउँछ र यो त्यसको चाहिँ धेरै राम्रो कन्सेप्ट छ है यो चाहिँ हामी सबभन्दा पहिला बुझौं हामीलाई चाहिँ के हुन्छ यो फर्स्ट फर्मुला चाहिँ हामीले के भनेको छ हामीले कुनै पनि क्वान्टिटी छ जस्तै मलाई चाहिँ के भन्छ म के भनिरहेको छु एक्जाम्पल लिइरहेको छु एरिया अफ सर्कल के हुन्छ हाम्रो पाई आर स्क्वायर छ भनेपछि मलाई चाहिँ के भन्छ आर को चाहिँ इरोड दिएको हुन्छ आर को इरोड दिएको छ भनेपछि मलाई सोध्छ एरिया को इरोड के हुन्छ भनेपछि मलाई चाहिँ एरिया को इरोड भइदिन्छ यो जुन पावरमा छ त्यो पावर चाहिँ मलाई कोएफिसिएन्ट भइदिन्छ मतलब 2 र यो कन्स्ट्यान्ट छ भनेपछि कन्स्ट्यान्टले हटाइदियो किन कन्स्ट्यान्ट त कहिले पनि इरोड हुँदैन भनेपछि यसले हटाइदियो जुन चाहिँ यसको इरोड हुन्छ त्यो चाहिँ 2 टाइम्स अफ आर को इरोड आइदिन्छ है आर को इरोड आइदिन्छ मतलब जुन पावरमा छ त्यो कोएफिसिएन्टमा आइदिन्छ है त्यो कुरा चाहिँ हामीले सबभन्दा पहिला बुझ्नु पर्ने हुन्छ जस्तै मलाई चाहिँ के भइदिन्छ यहाँ चाहिँ यो भोल्युम अप्सन के भन्छ क्यू भोल्युम अफ स्फियर चाहिँ हाम्रो के हुन्छ भोल्युम अफ स्फियर चाहिँ 4/3 पाई आर क्यूब हुन्छ है सो योहरु कन्स्ट्यान्ट छ भनेपछि यसलाई हटाइदिउँ है यसलाई चाहिँ हामीले हटाइदिउँ मलाई चाहिँ के भइदिन्छ इफ आर मा केही इरोड छ भनेपछि भोल्युममा चाहिँ के इरोड आउँछ भनेपछि त्यो 3 टाइम्स अफ आर मा जुन इरोड हुन्छ त्यसको 3 टाइम्स आइदिन्छ है अब चाहिँ यो चाहिँ हाम्रो के भन्छ रिलेटिभ इरोड भयो अब पर्सेन्टेज इरोड भन्छ भनेपछि दुवै साइड चाहिँ 100 ले मल्टिप्लाई 100% ले मल्टिप्लाई गर्दिदा र पर्सेन्टेज इरोड आइदिन्छ दुवै साइडमा चाहिँ हामीले गर्दिदा सो यहाँ हाम्रो सिम्पल छ मेन चाहिँ हाम्रो रिलेटिभ इरोड बुझ्नु पर्ने हुन्छ है यो एउटा कुरा भयो यो चाहिँ फर्मुला एउटा बुझ्यौ अब चाहिँ सेकेन्ड फर्मुला चाहिँ बुझौँ के अब चाहिँ जब के भन्छ अब चाहिँ यहाँ चाहिँ यो दुवै यो केस चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो यो केस चाहिँ धेरै कम सोध्छ कम्बाइन बेलामा चाहिँ बढी सोध्छ है योमा चाहिँ हेरौँ के इफ हाम्रो चाहिँ के भन्छ x यहाँ चाहिँ x चाहिँ लिइसकेको छु मैले चाहिँ यसलाई a मानिदिएको छु सो मलाई चाहिँ a के भन्छ x को पावर a र के भन्छ इन्टु y को पावर b दिएको छ र x र y मा के इरोड छ भनेपछि मलाई के भइदिन्छ x र y दुवैमा के इरोड छ भनेपछि मलाई चाहिँ के आइदिन्छ इरोड इन a मलाई चाहिँ आइदिन्छ a इन्टु किनकि जुन पावरमा चाहिँ त्यो कोएफिसिएन्टमा आइदिन्छ x को इरोड प्लस b इन्टु y को इरोड आइदिन्छ जुन इरोड छ त्यो सममा आइदिन्छ त्यस्तै मलाई चाहिँ अर्को केस के हुन्छ जब चाहिँ मलाई a x को पावर a बाइ y को पावर b दिया हुन्छ भने यो केसमा पनि मलाई इरोड जुन हुन्छ त्यो जहिले पनि सममै जान्छ के भन्छ यो केसमा 1 इन्टु के भन्छ इरोड इन x प्लस के भन्छ इरोड इन b इन्टु इरोड इन y अब चाहिँ तिमीहरुले चाहिँ यहाँ के मिस्टेक गर्छ तिमीहरुले यहाँ माइनस गरिदिन्छ माइनस हुँदैन किनभने यहाँ चाहिँ भन त मलाई चाहिँ माइनस किन हुँदैन भनेपछि तिमीलाई x मा पनि इरोड छ y मा पनि इरोड छ भनेपछि तिमीलाई के भन्छ x मा इरोड छ y मा इरोड छ भनेपछि तिमीले चाहिँ के भन्छ योमा पनि केही इरोड छदैछ इफ योमा चाहिँ 3 इरोड छ इफ योमा 4 इरोड छ भनेपछि यो दुवै त इरोडलाई चाहिँ इन्क्रिज गर्छ न कि यो दुवैले चाहिँ मिलेर इरोडलाई डिक्रिज गर्छ भनेपछि हामीले ओभरअल चाहिँ हाम्रो जहिले पनि इरोड इन्क्रिज नै हुन्छ डिक्रिज कहिले पनि हुँदैन त्यही भएर हामी चाहिँ प्लस साइन युज गर्छौं है अब यही बेसमा चाहिँ केही क्वेशनहरु सल्भ गरौँ यहाँ चाहिँ यो क्वेशन हामी चाहिँ हेरौँ त फर्स्टमा अब चाहिँ के भनेको छ डेन्सिटी अफ अ मटेरियल अफ अ क्यूब इज क्याल्कुलेटेड बाइ मेजरिङ इट्स मास एन्ड अ साइड डेन्सिटी हामी मेजर गरिरहेको छ जुनमा चाहिँ हामीले मास र कसरी हामी मेजर गरिरहेको छ जब चाहिँ त्यसको मास र साइडलाई मेजर गरेर द म्याक्सिमम हामीले चाहिँ के निकाल्नु छ व्हाट इज द म्याक्सिमम पर्सेन्टेज इरोड इन द डेन्सिटी इफ द इरोड इन द मेजरमेन्ट अफ द साइड एन्ड द मास आर
गिभन है, हामीले चाहिँ यो दिएको छ है। सो अब हेरौँ त, हामीलाई डेन्सिटी इक्वल टु के हुन्छ, डेन्सिटी इक्वल टु के हुन्छ, मास पर युनिट भोल्युम। मास पर युनिट भोल्युम हुन्छ भनेपछि मैले चाहिँ यसलाई के लेख्न मिल्छ, मास पर युनिट क्युब छ भनेपछि एल क्युब लेख्न मिल्छ है। सो हामीले चाहिँ यो फर्ममा आइदियो, हाम्रो चाहिँ ओरिजिनल फर्म यही थियो। हामीले चाहिँ जुन फर्मुला हेऱ्यो, हाम्रो जुन फर्मुला छ त्यो यही फर्ममा छ, हेर त यस्तै फर्ममा दिएको छ नि। हाम्रो जुन फर्मुला छ यहाँ हेर त, ए इक्वल टु हाम्रो के भन्छ, के त एउटा कन्स्ट्यान्ट छ, त्यसले चाहिँ मतलबै भएन, ए को पावर एक्स इन्टु के भन्छ सरी एक्स को पावर ए इन्टु वाई को पावर बी इन्टु जेड को पावर सी, यस्तै फर्ममा आइदिएको छ हाम्रो जुन फर्म अहिलेको फर्म आयो, अहिले जुन हामीले चाहिँ निकाल्यो त्यस्तै फर्ममा आइदियो भनेपछि यसको चाहिँ हाम्रो के भनेको छ, म्याक्सिमम पर्सेन्टेज जिरो निकाल्नु भनेको छ। हामीलाई पर्सेन्टेज जिरो चाहिँ के भन्छ, मासको कति छ, मासको पर्सेन्टेज जिरो मेरो चाहिँ 3% छ। त्यस्तै के भन्छ साइडको पर्सेन्टेज जिरो मलाई चाहिँ के दिएको छ, 4% दिएको छ है। सो मलाई चाहिँ के आइदिन्छ अब हेरौँ त, मलाई डेन्सिटीको निकाल्नु छ, मलाई डेन्सिटीको निकाल्नु छ भने चाहिँ एकछिन है, मेजरमेन्ट अफ साइड एन्ड यहाँ चाहिँ उल्टा भइदियो है, यहाँ चाहिँ उल्टा आइदियो एकछिन। मलाई चाहिँ यहाँ मासको चाहिँ मलाई इरोर चाहिँ के भन्छ 4% दिएको छ र लेन्थको चाहिँ मलाई इरोर चाहिँ के भन्छ 3% दिएको छ है। सो मलाई चाहिँ अब यस्तो फर्ममा चाहिँ फर्मुला छ भनेपछि मलाई के भन्छ पर्सेन्टेज इरोर इन डेन्सिटी मैले के भने फ्र्याक्सनमा पनि छ भनेपछि डिनोमिनेटरमा पनि छ भने डिनोमिनेटरमा भए पनि हामीले चाहिँ के गर्छौँ त्यसलाई समनै गर्छौँ। यहाँ चाहिँ के भन्छ एमको पावरमा के छ, केही छैन भनेपछि 1 छ भनेपछि 1 इन्टु के भन्छ इरोर इन के भन्छ इरोर इन मास प्लस यहाँ चाहिँ के भन्छ एलको पावरमा 3 छ भने 3 इन्टु इरोर इन लेन्थ आइदिन्छ भनेपछि 1 इन्टु मासको इरोर कति छ 4% छ प्लस 3 इन्टु लेन्थको इरोर कति छ 3% छ भनेपछि मलाई के आइदिन्छ 4% प्लस 9% भनेको मलाई चाहिँ 13% इरोर आइदियो भनेपछि हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ है। त्यस्तै यहाँ चाहिँ क्वेसन, अब यो अर्को क्वेसन हेरौँ त, जुन चाहिँ हाम्रो पोखरा युनिभर्सिटीको एन्ट्रान्स एक्जाममा सोधेको छ। यहाँ चाहिँ के भनेको छ मलाई, आर यस्तो फर्ममा चाहिँ क्वेसनहरू दिएको हुन्छ। मलाई चाहिँ यहाँ हेर त एरियावाला फर्ममा दिएको छ, एरिया इक्वल टु मलाई चाहिँ के हुन्छ पाई आर स्क्वायर हुन्छ, मलाई थाहा छ है। एरिया इक्वल टु मलाई पाई आर स्क्वायर हुन्छ, यो चाहिँ फर्मुला नदिएको भए पनि मलाई चाहिँ त्यही युज गर्नुपर्ने हुन्थ्यो। अनि मलाई चाहिँ के भन्छ रेडियस, मलाई चाहिँ के दिएको छ रेडियस, मलाई चाहिँ यस्तो फर्ममा दिएको छ। हामीले चाहिँ फर्मुला जुन हेरेको छ ओरिजिनल फर्मुला जुन हुन्छ, मैले चाहिँ फर्मुला के बनाएको थिएँ, यहाँ चाहिँ फर्मुला एकपल्ट हेरौँ है। फर्मुला जुन हाम्रो छ यो चाहिँ डेल एक्स जुन छ नि, यो डेल एक्स भनेको हाम्रो चाहिँ इरोर छ बाई यो जुन दिएको छ त्यो भ्यालु छ है। जस्तो मलाई चाहिँ यहाँ हेर त एकछिन है, यहाँ जुन क्वेसन दिएको छ यहाँ हेर त, जुन यो 10 जुन छ त्यो मलाई चाहिँ आरको भ्यालु भयो र यो जुन के भन्छ 0.2 प्लस माइनस 0.2 छ, मतलब प्लस माइनस 0.2 मेरो इरोर हुनसक्छ भनेर भनेको छ, मतलब डेल आर भयो है। सो अब चाहिँ हामीले फर्मुला के पढाएको छौँ, मलाई चाहिँ के निकाल्नु छ रेडियस अफ सर्कल निकाल्नु छ, पर्सेन्टेज इरोर, मलाई चाहिँ रेडियस अफ सर्कल दिएको छ, पर्सेन्टेज इरोर इन एरिया निकाल्नु छ भनेपछि एरियाको फर्मुला के हुन्छ पाई आर स्क्वायर छ भनेपछि मलाई चाहिँ के निकाल्नु छ, मलाई निकाल्नु छ ए बाई एरिया, किनकि मलाई पर्सेन्टेजमा निकाल्नु छ भनेपछि ए बाई एरिया नै, यो त रिलेटिभको यही फर्मुला भइदियो भनेपछि मलाई चाहिँ आइदिन्छ यो पाई कन्स्ट्यान्ट छ भनेपछि पाईसँग मतलब होइन, यो पावरमा छ भनेपछि यो के भन्छ कोएफिसिएन्टमा आइदिन्छ, डेल आर बाई आर आइदिन्छ भनेपछि मलाई चाहिँ यो निकाल्नु छ र मलाई चाहिँ यो सबैको भ्यालु दिएको छ भनेपछि मलाई के आइदिन्छ 2 इन्टु डेल आर, डेल आर भनेको मेरो चाहिँ के छ 2 इन्टु 10 भनेको चाहिँ मलाई आइदिन्छ यहाँबाट आइदिन्छ। मलाई चाहिँ पर्सेन्टेजमा निकाल्नु छ भनेपछि मलाई चाहिँ इन्टु 100% पनि गर्नुपर्ने हुन्छ। सो इन्टु 100% चाहिँ यहाँबाट चाहिँ मलाई आइदिन्छ 0 0 क्यान्सिल, मलाई चाहिँ आइदिन्छ 4, मतलब मलाई चाहिँ 4% चाहिँ एन्सर आइदिन्छ है। सो अप्सन सी चाहिँ राइट हुन्छ। कति सिम्पली चाहिँ हामीले एउटा सानो कन्सेप्ट बुझेर फर्मुलाहरूले एप्लाई गरेर सल्भ गर्न सकिरहेको छ है। त्यस्तै यो हेर त निट 22 मा चाहिँ आएको क्वेसन छ है। निट 22 मा पनि के क्वेसन छ भनेपछि मलाई लेन्थ दिएको छ, त्यसमा चाहिँ भएको इरोर पनि दिइसकेको छ, टाइम पनि दिइसकेको छ र मलाई चाहिँ इक्वेसन पनि दिइसकेको छ भनेपछि मलाई पर्सेन्टेज इरोर इन जी निकाल्न भनेको छ। भनेपछि हेर त पर्सेन्टेज इरोर इन जी निकाल्न भनेको छ, मतलब मलाई चाहिँ जी बाई जी इन्टु 100% निकाल्नु भनेको छ भनेको मलाई चाहिँ के आइदिन्छ, यो हेर त यो बाँकी कन्स्ट्यान्ट छ भनेपछि मलाई चाहिँ यो एलको केसमा मात्रै हेर्नु छ, एल र टीको केसमा मात्रै हेर्नु छ भनेपछि डेल एल बाई एल इन्टु 100% जुन चाहिँ हामीले यहाँ गरि नै रहेको थिएँ प्लस के आइदिन्छ यहाँ चाहिँ पावरमा 2 छ भनेपछि 2 इन्टु डेल टी बाई टी इन्टु 100% भइदिन्छ है। सो यहाँ चाहिँ हेर त डेल एल भनेको चाहिँ हाम्रो के छ 0.1 छ, 0.1 बाई एल भनेको हाम्रो 10 छ इन्टु 100% प्लस 2 इन्टु डेल टी भनेको चाहिँ हाम्रो कति छ, डेल टी भनेको हाम्रो 1 छ र के भन्छ यहाँ चाहिँ बाई 100 भइदिन्छ इन्टु 100% है।
सो यसलाई चाहिँ हामीले सल्भ गर्यो भने चाहिँ हाम्रो के आइदिन्छ 100 ले 100 क्यान्सल यहाँ चाहिँ आइदिन्छ 10 ले 10 क्यान्सल भनेको यहाँ चाहिँ आइदिन्छ 1 प्लस यहाँ चाहिँ आइदिन्छ 2 भनेको मलाई चाहिँ 3% एरर आइदिन्छ है। सो अप्सन डी चाहिँ राइट हुन्छ। यो हाम्रो चाहिँ नीटमा आएको क्वेसनहरु पनि हाम्रो यो सानो फर्मुला जुन हामीले चाहिँ अहिले बुझ्यौ त्यो युज गरेर चाहिँ हामी कति सजिलोले चाहिँ सल्भ गर्न सकिरहेछ है। नभए यसको चाहिँ लङ मेथडमा चाहिँ हामीहरु लग युज गर्नुपर्ने हुन्छ, लग युज गरेर दुवै साइड अनि त्यसपछि चाहिँ सल्भ गर्नुपर्ने हुन्छ, त्यो अहिले चाहिँ धेरै लेन्दी गइदिन्छ है। सो हामी चाहिँ यस्तो खालको सर्टकटहरु चाहिँ बुझेर जानुपर्ने हुन्छ है। नेक्स्ट क्वेसन हेरौँ त। यहाँ चाहिँ अब यो आईओई को मोडल सेटमा आएको क्वेसन हो है। अब के भनेछ, इन द एक्सपेरिमेन्ट विथ द पेन्डुलम इरोड इन लेन्थ यति दिएको छ, इरोड इन के भन्छ जी यति दिएको छ, देन इरोड इन टाइम भनेर सोधेको छ है। अब हेर पेन्डुलमको चाहिँ टाइम पिरियडको फर्मुला के हुन्छ, टी इक्वल टु 2 पाई लेन्थ बाई जी हुन्छ। मलाई चाहिँ हेर त अब चाहिँ लेन्थ बाई जी हुन्छ भनेपछि म यसलाई के लेख्न मिल्छ, यो जुन कन्स्ट्यान्ट छ 2 पाई कन्स्ट्यान्टले कन्स्ट्यान्ट नै लेखौँ, एल को पावर 1/2 जी को पावर 1/2 लेख दिए। अब चाहिँ हेर त मलाई चाहिँ के भन्छ टाइम पिरियडमा चाहिँ कति इरोड छ भनेर मलाई निकाल्नु छ भनेपछि इरोड इन टाइम पिरियड भनेको मलाई चाहिँ के आइदिन्छ पर्सेन्टेजमै दिएको छ भनेपछि मलाई त्यति सोच्नु नै पर्दैन। पर्सेन्टेजमा दिएको छ भनेपछि मैले हेर पर्सेन्टेजमा दिन्छ भनेपछि मैले मात्र 100% दुवै साइड लगाउनु पर्ने हुन्छ डिलिटिभ वालामा। अब चाहिँ हेर त यहाँ 2 पाई कन्स्ट्यान्ट छ भनेपछि त्यससँग मतलब हैन, एल को पावरमा 1/2 छ भनेपछि त्यो कोएफिसिएन्टमा आएर चाहिँ डेल एल बाई एल भइदिन्छ इन्टु 100% किनकि पर्सेन्टेजमा दिएको छ, यो सबै पर्सेन्टेज नै छ, यो जति छ यो सबै मिलेर चाहिँ मलाई पर्सेन्टेज इरोड नै दिइराछ है। सो त्यही भएर चाहिँ म यहाँ अलि तिमीहरुलाई के भन्छ अलि इलाबोरेट गरेर चाहिँ नै सल्भ गरिरहेको छु है। प्लस 1/2 जी को जी मा पनि मलाई चाहिँ के भन्छ 1/2 नै आइदिन्छ किनकि यसको पावरमा पनि 1/2 नै छ। अब चाहिँ हेर त डेल जी बाई जी इन्टु 100% भनेपछि मलाई यो यति जुन छ मलाई चाहिँ जी को इरोड दिइरहेछ भनेपछि मलाई ओभरअल इरोड कति आइदियो 1/2 इन्टु लेन्थ को इरोड कति छ 2 छ प्लस 1/2 इन्टु जी को इरोड कति छ 1% छ भनेपछि यहाँबाट आइदिन्छ मलाई चाहिँ यहाँबाट आइदिन्छ 3/2% इरोड आइदिन्छ भनेको 1/1.5% भनेको मलाई चाहिँ अप्सन सी चाहिँ राइट हुन्छ। त्यस्तै हेर त यहाँ चाहिँ आईओई 2079 मा आएको क्वेसन के हो भनेपछि यहाँ चाहिँ मलाई काइनेटिक एनर्जी दिएको छ है। काइनेटिक एनर्जी इज गिवन बाई यो फर्मुला भन्दैछ, इफ द इरोड इन मास इक्वल टु यति छ, इरोड अनि के भन्छ भेलोसिटीमा चाहिँ इरोड यो छ भनेपछि पर्सेन्टेज इरोड इन के भनेको छ भनेपछि यो तिमीहरूले चाहिँ सजिलैले अब निकाल्न सक्छौ। पर्सेन्टेज इरोड इन के इक्वल टु फर्मुला के भइदिन्छ इक्वल टु मलाई चाहिँ के आइदिन्छ इन्टु 100% नै हालौँ किनकि पर्सेन्टेजमा दिएको छ, इक्वल टु मलाई आइदिन्छ 1/2 सँग त मलाई केही मतलबै भएन किनभने यो कन्स्ट्यान्ट छ, मास को पावरमा 1 छ भनेपछि यो के भन्छ के अगाडि लेख्नु नै पर्दैन इन्टु 100% भइदिन्छ प्लस यहाँ चाहिँ हेर त भी स्क्वायर छ भनेपछि जुन पावरमा छ त्यो कोएफिसिएन्टमा आइदिन्छ 2 इन्टु डेल भी बाई भी इन्टु 100% भनेपछि मलाई चाहिँ यति इक्वल टु कति दिएको छ 2 दिएको छ भनेपछि 2% प्लस यहाँ चाहिँ 2 इन्टु यति इक्वल टु मलाई के दिएको छ 2% भनेको मलाई चाहिँ के आइदिन्छ 2% प्लस 4% इक्वल टु मलाई चाहिँ 6% एन्सर हुन्छ। अप्सन सी चाहिँ मेरो राइट हुन्छ है। त्यस्तै यहाँ हेरौँ त, यहाँ चाहिँ के भनेछ अहिले चाहिँ हामी पर्सेन्टेज इरोडको हेर्यौँ, अब चाहिँ पर्सेन्टेज चेन्जको हेरौँ के। पर्सेन्टेज चेन्ज र पर्सेन्टेज इरोडले जहिले पनि कन्फ्युज पार्छ है। सो योहरू चाहिँ राम्ररी बुझौँ। पर्सेन्टेज इरोडमा डिनोमिनेटरमा थियो तब पनि चाहिँ हामी के गर्थ्यौँ प्लस गर्थ्यौँ, तर यहाँ चाहिँ के भन्छ पर्सेन्टेज चेन्जमा चाहिँ हामीले माइनस गर्छ, इफ डिनोमिनेटरमा हुन्छ भनेपछि माइनस गर्छ है, त्यति बुझेर जानुपर्ने हुन्छ। बाँकी चाहिँ फर्मुला सेम नै हुन्छ है, बाँकी चाहिँ फर्मुला सेम नै हुन्छ। जस्तै यो क्वेसन हेरौँ त, इफ द करेन्ट इन अ इलेक्ट्रिक बल्ब इज ड्रप्ड बाई 1% देन पावर इज डिक्रिज बाई, अब हेर त पावर करेन्टको फर्मुला के हुन्छ पावर इज इक्वल टु आई स्क्वायर आर हुन्छ। आरको कुरा केही दिएको छैन भनेपछि रेसिस्टेन्स लाइक मैले कन्स्ट्यान्ट मानिदिएँ भनेपछि पावर के भन्छ पावरको जुन चेन्ज हुन्छ पावरको जुन डिक्रिज हुन्छ त्यो के हुन्छ आईको डिक्रिजमा आईको कोएफिसिएन्टमा जुन हुन्छ त्यो के हुन्छ आईको जुन पावरमा छ त्यो कोएफिसिएन्टमा आइदिन्छ अनि डेल आई बाई आई आइदिन्छ। अब हेर त मलाई पर्सेन्टेजमा दिएको छ मलाई चाहिँ के 1% भनिदिएको छ भनेपछि मैले 100% लगाइदिउँ, 100% भनेको यो सबै चाहिँ पर्सेन्टेजमा आइदियो, यति चाहिँ पर्सेन्टेजको कुरा आइदियो भनेपछि 2 इन्टु 1% भनेको मलाई चाहिँ 2% एन्सर आइदियो है। सो अप्सन बी चाहिँ राइट हुन्छ। त्यस्तै यहाँ के भनिन्छ इफ द साइड अफ द क्यूब इज इन्क्रिज बाई 3% एन्ड डेन्सिटी इज डिक्रिज बाई के भन्छ 2%, द एप्रोक्सिमेट मास के भन्छ एप्रोक्सिमेट चेन्ज इन मास भनेर भनेको छ। अब हेर त डेन्सिटी इक्वल टु के हुन्छ हाम्रो मास पर युनिट भोल्युम। सो के भइदिन्छ डेन्सिटी इक्वल टु मलाई चाहिँ के भइदिन्छ मास पर युनिट भोल्युम भनिदिएको छ भनेपछि मलाई चाहिँ के आइदिन्छ यहाँ भोल्युम इक्वल टु मलाई चाहिँ के भन्छ मास इक्वल टु आइदिन्छ डेन्सिटी इन्टु भोल्युम। यहाँ चाहिँ हेर त साइड के भन्छ इन्क्रिज गरेको छ, डेन्सिटी के गरेको छ डिक्रिज गरेको छ भनेपछि मलाई
चेन्ज इन मलाई चाहिँ के भन्छ पर्सेन्टेज चेन्ज इन मलाई चाहिँ के भनेको छ मास निकाल्नु छ भनेपछि मलाई चाहिँ के आइदिन्छ डेल एम बाई एम इन्टु 100% निकाल्नु छ भनेपछि मलाई चाहिँ के आइदिन्छ यहाँ आइदिन्छ डेल डेन्सिटी बाई डेन्सिटी इन्टु 100% प्लस यहाँ भोल्युमको कुरा गरेको छ तर यहाँ साइडको कुरा गरेको छ भनेपछि मैले यहाँ चाहिँ लेन्थको कुरा भइदिन्छ भनेपछि भोल्युम यसलाई म के लेख्न मिल्छ भोल्युम इन्टु एल क्युब भइदिन्छ भनेपछि एल क्युबको ठाउँमा चाहिँ यो कुन पावरमा चाहिँ त्यो कोएफिसिएन्टमा आइदिन्छ डेल एल बाई एल भइदिन्छ इन्टु 100% है। अब हेर यति इक्वल टु मलाई चाहिँ फेरि के दिएको छ पर्सेन्टेजमा चाहिँ डेन्सिटीको पर्सेन्टेज के गरेको छ डिक्रिज गरेको छ भनेपछि यहाँ माइनस लगाऊ डिक्रिज भनेको छ त्यही भएर चाहिँ माइनस लगाऊ है -2% प्लस 3 इन्टु यहाँ चाहिँ इन्क्रिज गरेको छ भने चाहिँ के भन्छ प्लस लगाउँ है -2 प्लस 9% इक्वल टु मलाई 7% एन्सर आइदिन्छ है 7%ले इन्क्रिज गर्छ है अप्सन ए चाहिँ राइट हुन्छ। त्यसै नेक्स्ट क्वेसन हेरौँ त यहाँ चाहिँ के भनेछ यो चाहिँ हाम्रो यो जुन हाम्रो फर्मुला थियो यो हाम्रो चाहिँ जुन फर्मुला थियो त्यो जब चाहिँ हाम्रो के हुन्छ जुन चेन्ज चाहिँ हुन्छ त्यो लेस देन 10% छ हेर यहाँ चाहिँ 1% छ यहाँ 2% छ यहाँ 3% छ मतलब यहाँ चाहिँ के भन्छ लेस देन 3% को के भन्छ 10% को लागि चाहिँ मात्र एप्लिकेबल हुन्छ यस्तो फर्मुला। इफ चाहिँ के भन्छ हाम्रो पर्सेन्टेज जुन हुन्छ हाम्रो जुन चेन्ज पर्सेन्टेज ग्रेटर देन 10% हुन्छ भनेपछि त्यस्तो खालको केसमा चाहिँ हामी के गर्छौँ भनेपछि हेरौँ है। इफ चाहिँ हाम्रो के भन्छ पर्सेन्टेज चेन्ज चाहिँ ग्रेटर देन 10% हुन्छ भनेपछि फर्स्ट कुरा हामी बुझ्छौँ कि यो फर्मुला युज गर्ने यो फर्मुलामा चाहिँ हामीले इफ के भन्छ चेन्जमा इन्क्रिज भनेको छ भनेपछि यहाँ प्लस साइन युज गर्ने डिक्रिज भनेको छ भनेपछि हामीले माइनस साइन युज गर्ने है त्यति बुझ्नुपर्ने हुन्छ। अब चाहिँ हामी यो क्वेसन सल्भ गरेर हेरौँ। यहाँ चाहिँ के भन्छ हाम्रो के भन्छ इफ द मोमेन्टम अफ द बडी इज इन्क्रिज बाई 100% इन्क्रिज बाई 100% भनिदिएको छ मतलब हाम्रो चाहिँ इन्क्रिज भनेको छ वाट इज द चेन्ज इन पर्सेन्टेज अफ काइनेटिक इनर्जी। जब पहिले चाहिँ हामी काइनेटिक इनर्जी र मोमेन्टमको रिलेसन हेरौँ के ई इज हाम्रो के हुन्छ हाफ एम भी स्क्वायर हुन्छ त्यसलाई चाहिँ मैले के लेख्न मिल्छ हाफ एम स्क्वायर भी स्क्वायर बाई एम लेख्न मिल्छ भनेपछि मलाई के आइदिन्छ हाफ यो चाहिँ हाम्रो मलाई चाहिँ के भन्छ मोमेन्टम आइदियो मलाई चाहिँ के भन्छ मोमेन्टम मैले चाहिँ यसलाई चाहिँ मोमेन्टम मैले डिनोट गरिदिएँ मोमेन्टम स्क्वायर बाई एम आइदियो किनकि मोमेन्टम इक्वल मलाई चाहिँ के हुन्छ मोमेन्टम इक्वल फर्मुला के हुन्छ मास इन्टु मोमेन्टम मैले योले डिनोट गरिदियो भनेपछि मास इन्टु भेलोसिटी हुन्छ मतलब मासको स्क्वायर र भेलोसिटीको स्क्वायर मलाई चाहिँ मोमेन्टमको स्क्वायर आइदियो भनेपछि मलाई काइनेटिक इनर्जी र मोमेन्टमको रिलेसन के छ स्क्वायरको रिलेसन छ भनेपछि अब चाहिँ मलाई के भइदिन्छ यो जुन एन छ भनेपछि मलाई चाहिँ अब के आइदियो केई इज डाइरेक्टली प्रोपोर्सनल टु मोमेन्टम स्क्वायर भनेपछि मलाई एन इक्वल टु के आइदियो 2 आइदियो जुन पावरमा छ यो 2 आइदियो र कति पर्सेन्टले इन्क्रिज गरिरहेछ भनेपछि ए इक्वल टु कतिले इन्क्रिज र डिक्रिज मतलब कतिले चेन्ज गरिरहेछ भनेपछि 100%ले चेन्ज गरिरहेछ भनेपछि मलाई के भइदिन्छ पर्सेन्टेज चेन्ज इन काइनेटिक इनर्जी मतलब काइनेटिक इनर्जीमा कति चेन्ज आउँछ भनेपछि मलाई डेल केई बाई केई इन्टु 100% जुन हुन्छ यो पर्सेन्टेज चेन्ज नै छ भनेपछि 100% योमा लेख्नु पर्दैन यो चाहिँ हाम्रो के भइदिन्छ यो चाहिँ हाम्रो जुन निकालिरहेको छ त्यो हाम्रो चाहिँ भइदिन्छ 1 अब हेर इन्क्रिज गरेछ भनेपछि हामीले प्लस युज गर्ने 1 र यहाँ चाहिँ के भइदिन्छ ए भनेको चाहिँ हामी कतिले इन्क्रिज गरेछ 100%ले इन्क्रिज गरेछ भनेपछि 100 भइदिन्छ एकको ठाउँमा एन भनेको चाहिँ हाम्रो रिलेसनमा चाहिँ केसँग रिलेसन छ मतलब स्क्वायरसँग रिलेसन छ भनेपछि एनको पावर 2 भइदिन्छ -1 यहाँ चाहिँ इन्टु 100% भइदिन्छ भनेपछि मलाई चाहिँ एन्सर आइदिन्छ यहाँबाट के आइदिन्छ 2 को स्क्वायर -1 इन्टु 100% मतलब यहाँबाट आइदिन्छ मलाई 300%ले चाहिँ के भन्छ चेन्ज गर्छ भनेपछि यसको एन्सर चाहिँ मलाई 300%ले चेन्ज गर्छ है एन्सर हुन्छ। यहाँ चाहिँ के भन्छ इफ अ डिस्टेन्स बिट्विन टु बडिज इफ द डिस्टेन्स बिट्विन टु बडिज इज इन्क्रिज बाई 10% देन द ग्रेभिटेसनल फोर्स डिक्रिज बाई हाउ मच पर्सेन्टेज भनेर भनेको छ है। सो यसलाई पहिला इरेज गरौँ त यसलाई मैले इरेज गरेँ यसको एन्सर चाहिँ हाम्रो 300% आएको थियो है। सो के भन्छ यसलाई मैले चाहिँ इन्क्रिज के भन्छ अब हेर त जुन हाम्रो ग्रेभिटेसनल फोर्स हुन्छ यसको रिलेसन के हुन्छ gm1 m2 बाई डी स्क्वायर। अझै के भनेको छ मलाई जब चाहिँ मैले यो जुन डी छ त्यसलाई चाहिँ मैले के भन्छ इन्क्रिज गरेँ 10%ले मतलब मलाई चाहिँ इन्क्रिज गरेर मैले प्लस 10% गरेको छु मैले है भनेपछि मलाई चाहिँ कतिले डिक्रिज गरेछ भनेर सोधिरहेछ है। सो कतिले डिक्रिज गरेको मलाई सोधिरहेछ भनेपछि यसमा चाहिँ मैले के गर्नु मिल्छ भनेपछि यसमा चाहिँ अब हेर यो दुवैको एफ इज के भन्छ इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर भनेको मलाई चाहिँ के भन्छ एफ र यसको चाहिँ रिलेसन एन इक्वल टु मलाई चाहिँ के आइदिन्छ अब यसलाई चाहिँ म के लेख्न मिल्छ डी को पावर -2 लेख्न मिल्छ भनेपछि एन इक्वल टु -2 आइदियो एन इक्वल टु -2 आइदियो भनेपछि एन इक्वल टु मलाई चाहिँ -2 आइदियो भनेपछि अझै फोर्स कतिले चेन्ज गरिरहेको छ भनेपछि हेर त यहाँ चाहिँ ए इक्वल टु मलाई चाहिँ 10% भनिदिएको छ भनेपछि फोर्स चेन्ज हुन्छ कतिले फोर्स मलाई चाहिँ चेन्ज हुन्छ भनेपछि 1
इन्क्रिज गरेछ, इन्क्रिजको कुरा गरेछ भनेपछि मैले चाहिँ प्लस नै हाल्छु है, किनकि भनेपछि मेरो माइनसमा एन्सर आइदिन्छ भनेपछि मलाई त्यो माइनस मलाई चाहिँ के डिनोट गरिदिन्छ कि मेरो चाहिँ नेगेटिभमा के भन्छ डिक्रिज गरिरहेछ भनेर आइदिन्छ है। यहाँ डिक्रिज भनिदिएछ, इफ नभनेको भयो भनेपछि मलाई एफको भ्यालु चाहिँ माइनसमा आइदियो भनेपछि त्यो डिक्रिज गरेको नै एन्सर आउँछ है। यहाँ चाहिँ के आइदिन्छ ए भनेको 10/100 इन्टु यहाँ एनको ठाउँमा -2 इन्टु माइनस इन्टु 100% आइदिन्छ है। यहाँबाट चाहिँ मलाई के आइदिन्छ, यसलाई चाहिँ मैले सल्भ गर्छु भनेपछि मलाई चाहिँ आइदिन्छ 11/10 को पावर -2 -1 इन्टु 100%। सो यसलाई चाहिँ मैले सल्भ गरेँ भने चाहिँ मलाई चाहिँ आइदिन्छ 17.36 आइदिन्छ है, 17.36% आइदिन्छ, जुन चाहिँ एप्रोक्सिमेटमा चाहिँ 18%सँग इक्वल हुन्छ। सो हाम्रो अप्सन ए चाहिँ राइट हुन्छ है। यो चाहिँ माइनसमा आउँछ है एन्सर, -17 किनभने चाहिँ डिक्रिजमा चाहिँ भनिदिएको छ भनेपछि मलाई माइनस चाहिँ हटाइदिउँ, किनकि यहाँ डिक्रिज भन्नै दिएको छ, यो माइनस साइन जुन छ यो डिक्रिज गरिरहेछ त्यो चाहिँ डिनोट गरिरहेछ है। अब चाहिँ यो अगाडिको क्वेसन हेरौँ, यस्ता खालको क्वेसनहरू पनि धेरै देखेको छ है। यो काठमाडौँ युनिभर्सिटीको चाहिँ इन्जिनियरिङ इन्ट्रान्स इक्जाम हुन्छ नि, त्यस्तो खालका के भन्छ त्यसमा चाहिँ यस्ता खालको क्वेसनहरू सोधेका देखाएको छ है। अब चाहिँ मैले यो एउटा क्वेसन तिमीहरूलाई बुझाउनलाई चाहिँ हालेको छु आफैले। यहाँ चाहिँ हेर के भन्छ हामी यहाँ चाहिँ मलाई चाहिँ के भन्छ जेड म्याक्स र के भन्छ जेड मिनको कुरा गरेको छु है। हामीलाई चाहिँ के भन्छ जब चाहिँ के भन्छ यो हामीले चाहिँ यो जुन फर्मुला छ नि त्यो हामी चाहिँ इक्जाम्पलबाट नै हेरौँ सबभन्दा राम्रो हुन्छ। हामीलाई चाहिँ के भनेको छ मलाई पोसिबल मिनिमम पोसिबल एरिया भनेको छ है। मिनिमम पोसिबल एरिया मलाई एरियाको फर्मुला के हुन्छ रेक्टेङ्गलको एल इन्टु बी हुन्छ। एरियाको अब मिनिमम हुन्छ जब चाहिँ लेन्थ मेरो मिनिमम हुन्छ र ब्रेथ पनि मेरो मिनिमम हुन्छ तब मात्रै एरिया मिनिमम हुन्छ। अब हेर त मलाई चाहिँ के भनेको छ त्यसलाई चाहिँ मेजर गर्दा साइडलाई चाहिँ मेजर गर्दा मलाई चाहिँ लेन्थ कति दिएको छ, मलाई चाहिँ लेन्थ इक्वल टु मलाई दिएको छ 5 दिएको छ प्लस माइनसमा चाहिँ मलाई 0.01 दिएको छ है। अब यसको मिनिमम भ्यालु चाहिँ मलाई लेन्थ मिनिमम कति हुन्छ, लेन्थ मिनिमम भनेको मलाई चाहिँ योबाट 5 बाट यति माइनस गर्छु भनेपछि मेरो मिनिमम लेन्थ आइदिन्छ भनेको मेरो 4.99 आइदियो। त्यस्तै मलाई चाहिँ के भन्छ जुन ब्रेथ छ ब्रेथ इक्वल मलाई दिएको छ 2.00 है प्लस माइनस 0.01 सेन्टिमिटर दिएको छ, यो पनि सेन्टिमिटरमै छ, यो पनि सेन्टिमिटरमै जान्छ भनेपछि मलाई चाहिँ ब्रेथ मिनिमम भनेको मलाई चाहिँ के आइदिन्छ ब्रेथ मिनिमम मलाई चाहिँ आइदिन्छ 1.99 आइदिन्छ सेन्टिमिटर भनेपछि मलाई चाहिँ एरिया मिनिमम इक्वल टु के आइदिन्छ एरिया मिनिमम इक्वल टु आइदिन्छ लेन्थ मिनिमम इन्टु ब्रेथ मिनिमम है। सो मलाई चाहिँ के आइदिन्छ यो मलाई चाहिँ आइदिन्छ 4.99 इन्टु 1.99 जुन चाहिँ मलाई केसँग इक्वल आइदिन्छ 9. यो चाहिँ मलाई इक्वल आइदिन्छ मलाई यहाँ चाहिँ एउटा कुरा छुटेको छ 9.3 हुन्छ अप्सनमा है, 9.93 सँग चाहिँ इक्वल आइदिन्छ है। सो हाम्रो अप्सन ए चाहिँ राइट हुन्छ है। त्यस्तै अब चाहिँ यो चाहिँ मैले यो जुन फर्मुलाहरू छ मिनिमम र म्याक्सिमम कसरी हामी चाहिँ निकाल्ने भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। सो यस्तो खालको क्वेसनहरू चाहिँ यसरी सल्भ गर्ने। अब यो सेकेन्ड क्वेसन हेरौँ त जुन चाहिँ हाम्रो के भन्छ ट्युको इन्ट्रान्स इक्जाममा सोधेको छ है। यसलाई चाहिँ म एकपल्ट सबैलाई इरेज गरौँ। हाम्रो अप्सन चाहिँ यो चाहिँ राइट थियो सो है। अब चाहिँ यो सेकेन्ड क्वेसनमा के भनेको छ टाइम पिरियडको कुरा गरेछ, टाइम पिरियडको पेन्डुलमको टाइम पिरियडको कुरा गरेछ भनेपछि के हुन्छ एकपल्ट यहाँ चाहिँ पेन्डुलमको टाइम पिरियडको कुरा गरेको छ है। समय चाहिँ के हुन्छ भनेपछि हेर त टाइम पिरियड अफ पेन्डुलमको फर्मुला के हुन्छ 2π√L/g हुन्छ है। अब चाहिँ हेरौँ त मलाई चाहिँ के भनेको छ टाइम पिरियड अफ मलाई चाहिँ म्याक्सिमम टाइम पिरियड निकाल्नु छ, म्याक्सिमम टाइम पिरियड निकाल्नु छ र टाइम पिरियड अफ पेन्डुलम इज क्यालकुलेटेड बाई लेन्थ यति दिएको छ ग्राभिटी यति दिएको छ। एउटा कुरा हेरौँ त म्याक्सिमम टाइम पिरियडको लागि मलाई म्याक्सिमम टाइम पिरियडको लागि लेन्थलाई चाहिँ के गर्नुपर्ने हुन्छ म्याक्सिमाइज गर्नुपर्ने हुन्छ र के भन्छ यो जुन ग्राभिटी किनकि ग्राभिटी डिक्रिज गर्छ अनि टाइम पिरियड इन्क्रिज गर्छ भनेपछि मलाई चाहिँ यसलाई ग्राभिटीलाई मिनिमाइज गर्नुपर्ने हुन्छ। मतलब ग्राभिटीलाई मलाई मिनिमम गर्नुपर्ने हुन्छ लेन्थलाई मलाई म्याक्सिमम गर्नुपर्ने हुन्छ भनेपछि लेन्थ म्याक्स मलाई चाहिँ के आइदिन्छ लेन्थ म्याक्स मलाई चाहिँ के आइदिन्छ 100+1 गरेर चाहिँ मलाई 101 आइदिन्छ। त्यस्तै जी मिनिमम मलाई चाहिँ के आइदिन्छ 980 - 5 गरेर मलाई 975 आइदिन्छ भनेपछि मलाई टी चाहिँ म्याक्सिमम चाहिँ को चाहिँ भ्यालु के आइदिन्छ 2π√अंडर मलाई चाहिँ आइदिन्छ 101/975 जुन चाहिँ मलाई चाहिँ एन्सर इक्वल आइदिन्छ 2.02 सँग इक्वल आइदिन्छ है। सो अप्सन सी चाहिँ मेरो राइट हुन्छ है। सो यो बुझ्नुपर्ने हुन्छ कि तिमीहरूले जुन फर्मुला युज गरेका छौ त्यसमा चाहिँ त्यो टाइमको जस्तै मैले चाहिँ यहाँ टाइम पिरियडको कुरा गरेको छ भनेपछि त्यसलाई जीसँग के रिलेसन छ एलसँग के रिलेसन छ
डाइरेक्टली प्रोपोर्सनल छ कि इन्भर्सली प्रोपोर्सनल छ त्यो बुझ्नुपर्ने हुन्छ है यस्ता खालको क्वेसनहरुमा। त्यस्तै अब चाहिँ हामी यहाँ चाहिँ सिग्निफिकेन्ट फिगरको चाहिँ यो हाम्रो चाहिँ लास्ट टपिक हो आजको। यो चाहिँ के भन्छ यो बुझौँ त सिग्निफिकेन्ट फिगर वाला क्वेसनहरु। योमा चाहिँ हामीहरु सिम्पल छ, यो कन्सेप्ट चाहिँ धेरै सिम्पल छ सिग्निफिकेन्ट फिगर वाला, तर योमा चाहिँ धेरै स्टुडेन्टहरुले मिस्टेक गर्छ है। सो अब एउटा कुरा हेरौँ के यो सिग्निफिकेन्ट फिगर वाला कुरामा चाहिँ पहिला चाहिँ एउटा कन्सेप्ट बुझौँ त। सबभन्दा पहिला चाहिँ कन्सेप्ट के बुझ्नुपर्ने हुन्छ, इफ हाम्रो कुनै पनि इक्वेसन दिएको छ a by b को फर्ममा दिएको छ और a into b को फर्ममा दिएको छ जुन चाहिँ मलाई c बनाइरहेको छ, एउटा कुनै के भन्छ मलाई चाहिँ c बनाइरहेको छ भनेपछि c को जुन के भन्छ सिग्निफिकेन्ट आन्सर हुन्छ, c को जुन सिग्निफिकेन्ट फिगर हुन्छ, सिग्निफिकेन्ट फिगर c को जुन हुन्छ, जुन चाहिँ यो a और b जुन यो a और b जुन यो a और b जुन लिस्ट सिग्निफिकेन्ट फिगर होला नि, जस्तो हेर त a चाहिँ 2 सिग्निफिकेन्ट फिगर होला, b चाहिँ 3 सिग्निफिकेन्ट फिगर होला भनेपछि c को चाहिँ सिग्निफिकेन्ट फिगर 2 नै हुनु पर्यो, जुन चाहिँ यो दुवैबाट सबभन्दा सानो हुन्छ त्यो नै हुनु पर्यो। यहाँ चाहिँ इफ a इक्वल टु के हुन्छ 4 सिग्निफिकेन्ट फिगर छ र b इक्वल टु के भन्छ 3 सिग्निफिकेन्ट फिगर छ भनेपछि c को सिग्निफिकेन्ट फिगर भनेको 3 नै हुनु पर्यो, 4 हुन सक्दैन है। मतलब जुन चाहिँ सबभन्दा सानो सिग्निफिकेन्ट फिगर हुन्छ त्यो लिस्ट सिग्निफिकेन्ट फिगर हुनु पर्यो है, लिस्ट सिग्निफिकेन्ट फिगर हुनु पर्यो। त्यस्तै यहाँ क्वेसन हेर्नु त, यहाँ चाहिँ के भनेछ इफ रेडियस अफ अ स्फियर इज मेजर्ड एज यति भनिदिएको छ है, यति भनिदिएको छ मतलब मलाई चाहिँ अनि त्यसको भोल्युम निकाल्न भनेको छ। स्फियरको भोल्युमको फर्मुला के हुन्छ, भोल्युम इक्वल टु मलाई के दिन्छ 4/3 पाई r क्यूब, मतलब मलाई चाहिँ r लाई चाहिँ 3 पल्ट मल्टिप्लाई गर्नु पर्छ, मतलब के आइदिन्छ 4/3 पाई इन्टु r इन्टु r इन्टु r, मतलब तिनटैकोमा चाहिँ सेमै आएछ भनेपछि मलाई भोल्युमको जुन सिग्निफिकेन्ट फिगर होला त्यो मलाई चाहिँ यसको सिग्निफिकेन्ट फिगरसँग मलाई म्याच गर्नुपर्ने हुन्छ। मतलब r को जुन सिग्निफिकेन्ट फिगर छ, r को जुन सिग्निफिकेन्ट फिगर छ त्यो मलाई चाहिँ भोल्युमको सिग्निफिकेन्ट फिगरसँग म्याच गर्नुपर्ने हुन्छ। इफ यो चाहिँ डिफरेन्ट हुन्थ्यो भनेपछि जस्तो मलाई चाहिँ के भन्छ यहाँ स्फियर नदिएर मलाई चाहिँ के भइदिन्छ सिलिन्डर दिइदिन्थ्यो भनेपछि v इक्वल टु के भइदिन्छ मलाई चाहिँ पाई r स्क्वायर h भइदिन्छ। अब हेर त मलाई चाहिँ r को चाहिँ सिग्निफिकेन्ट फिगर चाहिँ मलाई 2 दिएको हुन्थ्यो, h को सिग्निफिकेन्ट फिगर मलाई चाहिँ 3 दिएको हुन्थ्यो भनेपछि भोल्युमको सिग्निफिकेन्ट फिगर मलाई चाहिँ 2 मै आउनु पर्थ्यो, मलाई चाहिँ जुन लिस्ट छ त्यसमै आउनु पर्ने हुन्थ्यो है। तर यहाँ चाहिँ सबै r छ भनेपछि सबैको सिग्निफिकेन्ट फिगर सेमै आइदियो भनेपछि मलाई r को सिग्निफिकेन्ट फिगरमा यसलाई ल्याउनु पर्ने हुन्छ। अब r को सिग्निफिकेन्ट फिगर यहाँ चाहिँ कति दिएको छ भनेपछि 1 2 3 4, किनकि यहाँ टर्मिनल 0 छैन भनेपछि त्यो चाहिँ के मेजरै हुँदैन, यहाँ चाहिँ जुन जति पनि टर्म छ सबै सिग्निफिकेन्टमा चाहिँ कन्ट्रिब्युट गरिरहेछ भनेपछि हाम्रो चाहिँ 4 सिग्निफिकेन्ट फिगर छ भनेपछि मलाई जुन भोल्युम हुन्छ त्यो 4 सिग्निफिकेन्ट फिगरमै आन्सर आउँछ भनेपछि हेर त यो कति सिग्निफिकेन्ट फिगर छ, यो 5 सिग्निफिकेन्ट फिगर छ भनेपछि आन्सरै हुँदैन, यो 4 सिग्निफिकेन्ट फिगर छ भनेपछि हाम्रो यो आन्सर हुन्छ, यो 3 सिग्निफिकेन्ट फिगर छ यो आन्सर हुँदैन, यो 2 सिग्निफिकेन्ट फिगर छ यो पनि आन्सर हुँदैन। त्यस्तै यहाँ क्वेसन हेर त, यो चाहिँ हाम्रो के भन्छ मल्टिप्लाई र के भन्छ डिभाइडको फर्ममा भएपछि हामीले चाहिँ यस्तो फर्मुला चाहिँ युज गर्न मिल्छ, के भन्छ सिग्निफिकेन्ट फिगर हेर्छौँ। यो चाहिँ हाम्रो के भन्छ समको केसमा हुन्छ भने चाहिँ समको केसमा हामीले चाहिँ यो युज हुँदैन के, समको केसमा चाहिँ अर्को रुल छ। इफ सम र के भन्छ जस्तो अब चाहिँ a प्लस b और a माइनस b को फर्ममा हुन्छ भनेपछि इक्वल टु c छ भनेपछि c को चाहिँ जुन डेसिमल प्लेस हुन्छ, जुन डेसिमल प्लेस हेर्नुपर्ने हुन्छ। जस्तो मलाई चाहिँ 2.3334 दिएको छ र एउटा चाहिँ 3.52 दिएको छ भनेपछि यो दुवैबाट जसको चाहिँ सबभन्दा लिस्ट के भन्छ आफ्टर डेसिमल डिजिट हुन्छ त्यो चाहिँ के भन्छ अर्को जुन हाम्रो रिजल्ट हुन्छ त्यसको डेसिमल पछि त्यति डिजिट नै हुनुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ हेर त यहाँमा चाहिँ 3 के भन्छ यहाँ चाहिँ के भन्छ 2 पछि चाहिँ 3 डिजिट छ डेसिमलमा, यहाँ चाहिँ 2 3 पछि चाहिँ 2 डेसिमल छ भनेपछि यहाँ चाहिँ 3 डिजिट छ, यहाँ चाहिँ 2 डिजिट छ भनेपछि जुन आन्सर आउँछ सी को जुन आन्सर आउँछ त्योमा डेसिमल पछि 2टा डिजिट मात्र आउनु पर्ने हुन्छ है। त्यसै यहाँ हेर त यहाँ सबमा चाहिँ यसलाई हेरेर नै हामी कसरी आन्सर भनिदिन्छौँ भनेपछि हेर त यसमा चाहिँ डेसिमल पछि चाहिँ कतिवटा डिजिट छ 2 डिजिट छ, यहाँ चाहिँ डेसिमल पछि कतिवटा डिजिट छ 1 डिजिट छ, यहाँ डेसिमल पछि कति डिजिट छ 3 डिजिट छ भनेपछि यसको जुन आन्सर हुन्छ जुनमा चाहिँ डेसिमल पछि मतलब लिस्ट सबभन्दा लिस्ट कुन छ 1 छ भनेपछि डेसिमल पछि एउटा डिजिट मात्र हुनु पर्यो, मतलब डेसिमल पछि एउटा डिजिट भनेको मलाई चाहिँ यो आन्सर हुन्छ डाइरेक्ट। तिमीहरू क्याल्कुलेट गर्छौ भने पनि तिमीले यही आन्सर आउँछ है। सो डेसिमल पछि मलाई चाहिँ एउटा डिजिट मात्र हुनु पर्यो है, तब चाहिँ करेक्ट सिग्निफिकेन्ट फिगरमा जान्छ प्लस माइनसको केसमा।
अब चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ अब हेर त यो नीटमा आएको क्वेसन हो है। नीटमा आएको क्वेसन हो। अब चाहिँ हेर त मलाई के भनेछ पहिला सबभन्दा पहिला माइनस वाला केस दिएको छ। तिमीहरूले चाहिँ मैले जुन सी वाला क्वेसन गराएँ सी को मोडल सेटको क्वेसन गराएँ योमा प्लस वाला क्वेसन थियो। यहाँ चाहिँ हेर नीटमा जुन आएको क्वेसन छ नीट 2020 मा चाहिँ आएको क्वेसनमा चाहिँ के हालेछ योमा चाहिँ मलाई के भन्छ माइनस वाला क्वेसन हाल्छ। योमा चाहिँ हेर त डेसिमल पछि मलाई चाहिँ कतिवटा डिजिट छ 2 डिजिट छ। यहाँ चाहिँ डेसिमल पछि कति डिजिट छ 4 डिजिट छ भनेपछि मलाई चाहिँ जुन एन्सर आउँछ जुन एन्सरको डेसिमल पछि मलाई 2 डिजिट मात्र हुनु पर्यो 2 भनेपछि हेर त यहाँ डेसिमल पछि 2 डिजिट छ भनेपछि मेरो एन्सर यो हुन्छ किनकि यहाँ 3 छ जस्तो हुन सक्दैन, यहाँ 1 छ भनेपछि हुन सक्दैन, यहाँ चाहिँ 4 छ भनेपछि यो पनि हुन सक्दैन अप्सन हेरेर नै हामी एन्सर भन्न सकिरहेछ है। तर स्टुडेन्टहरूलाई यही कन्सेप्ट थाहा हुँदैन के हुन्छ हामीले चाहिँ प्रोडक्टको बेलामा चाहिँ हामीले लिस्ट सिग्निफिकेन्ट फिगर हेर्नुपर्ने हुन्छ। जसको सबभन्दा लिस्ट सिग्निफिकेन्ट फिगर हुन्छ त्यसको रिजल्टको एन्सर पनि लिस्ट सिग्निफिकेन्ट फिगरमै जान्छ। र यहाँ चाहिँ के हुन्छ एड र सब्ट्र्याक्टको केसमा डेसिमल पछि जसको सबभन्दा लिस्ट डेसिमल प्लेस हुन्छ आफ्टर डेसिमल जसको सबभन्दा लिस्ट डिजिट हुन्छ त्यही चाहिँ हाम्रो रिजल्टको पनि एन्सर हुन्छ। त्यही भएर चाहिँ हाम्रो एन्सर के हुन्छ यो दुवै यसरी हामीले सल्भ गर्न सक्छौँ। यो चाहिँ हाम्रो के हुन्छ नीटमा 4 मार्किङको क्वेसनमा यस्तो खालको क्वेसनहरू सोधिरहेको छ। सो हामी चाहिँ कति सजिलोले सल्भ गर्न सकिरहेको छ है। अब यस्तै भिडियो चाहिँ हामी अर्को च्याप्टरको चाहिँ लिएर आउँछौँ है। फेरि भेटौँला हामी। थ्याङ्क यू।